हेलो स्टुडेन्ट्स, आज चाहिँ हामी स्टडी इन्डियाको नेक्स्ट च्याप्टर प्रॉफिट एन्ड लसमा लिएर आएछौँ। अहिलेसम्म चाहिँ हामी एचसिएफ एलसिएम पर्सेन्टेज प्रब्लम अनि एजेस र फेरि के भन्छ हामी त्यो एभरेज त्यो सबै कुरा स्पिड डिस्टेन्स टाइप हामी अलरेडी पढिसकेका छौँ। प्रॉफिट एन्ड लसबाट पनि तपाईँहरूलाई सोध्छ, ध्यान दिनु होला। यो चाहिँ फर्मुलाहरू हो, यति मात्र फर्मुलाहरू बाहेक केही सोध्दैन तपाईँहरूलाई। र यो सबै ध्यान होला, यो ट्रिकहरू यसबाट चाहिँ तपाईँहरूलाई धेरै नै प्रब्लमहरू सोध्न सक्छ होला। यो ट्रिकहरू दिमागमा राख्नु होला। सबभन्दा पहिला म यहाँ सम्झाउन गएको छु लाइन बाई लाइन, ध्यान होला कसरी फर्मुलामा सम्बन्ध यहाँ कुराहरू। यदि कुनै पनि आर्टिकलको चाहिँ सेलिङ प्राइस दियो, ठिक छ, र त्यसको चाहिँ प्रॉफिट पर्सेन्ट, ध्यान होला, मतलब बेच्दाखेरि के भयो, त्यसलाई फाइदा भयो। कति फाइदा भयो भन्दाखेरि P% भन्दाखेरि केही प्रॉफिट पर्सेन्ट फाइदा भयो। तब तपाईसँग सोध्न सक्छ होला व्हाट इज द कस्ट प्राइस अफ आर्टिकल भन्दाखेरि कस्ट प्राइस अफ आर्टिकल कति छ, त्यो चाहिँ कतिमा चाहिँ दुकानदार त्यसले चाहिँ या सुरुमा भनेको होला कस्ट प्राइस र चाहिँ बेच्यो कतिमा सेलिङ प्राइस भन्दाखेरिको निकाल्ने फर्मुला के हो, CP = 100 अपन। फर्मुलाहरू नोट गर्नु होला। अब चाहिँ बुझाउनमा अलिक टाइम लाग्छ होला किनभने टाइम हामीसँग कम छ, तर चाहिँ म ट्रिक्सलाई अलिक राम्रैसँग कसरी दिमागमा हालिन्छ म त्यो सम्झाइदिन्छु। भन्दाखेरि CP निकाल्ने तरिका के छ हामीसँग 100 + 100 प्रॉफिट इन्टु SP। यहाँ ध्यान दिनु के छ कि यहाँ प्रॉफिट यदि पर्सेन्ट दिएछ भनेदेखि तल चाहिँ प्लस हुन्छ, लस दिएछ भन्दाखेरि तल चाहिँ के हुन्छ, लस हुन्छ। इन क्यास अफ CP तल मात्र, ध्यान दिनु होला। र त इन सिचुएसन अफ सेलिङ प्राइस निकाल्दाखेरि माथि चाहिँ जोडिन्छ र तल चाहिँ माथि चाहिँ के गरिन्छ, घटाइन्छ। बुझ्नु होला, यो चाहिँ रिसिप्रोकल फर्मुला छ, मतलब कि मैले चाहिँ मात्र उल्टाइदिएँ। ध्यान दिनु होला, जसरी यो CP जसरी ध्यान होला, जस्तै CP = मैले के लेखेँ 100/100 प्लस प्रॉफिट पर्सेन्ट इन्टु SP लेखेँ भन्दाखेरि मलाई SP निकाल्नु छ भन्दाखेरि यो पुरै क्वान्टिटीलाई म यहाँ गर्न सक्छु CP * 100 प्लस प्रॉफिट पर्सेन्ट र तल चाहिँ के आइहाल्छ 100 which is equals to SP। सेम फर्मुला त्यही हो, ध्यान दिनु होला। 100 प्लस प्रॉफिट पर्सेन्ट अपन 100 इन्टु कस्ट प्राइस, ठिक छ। यो सबै के हो, हाम्रो फर्मुला हो। र चाहिँ यसैबाट सबै फेरि यो हेर्नु होला, CP छ 100 इन्टु माइनस लस, यहाँ मल्टिप्लाई भयो, कहाँ छ यहाँ मल्टिप्लाई, र तल चाहिँ के भयो, डिभाइड भयो भन्दाखेरि यो हाम्रो के हो, सेलिङ प्राइस। इफ लस पर्सेन्टेज गिभन, यहाँ ध्यान दिने कुरो छ गिभनमा यदि सेलिङ प्राइस प्रॉफिट पर्सेन्ट छ भनेदेखि यो फर्मुला युज गर्नु होला। यदि सेलिङ प्राइस लस पर्सेन्ट छ भन्दाखेरि यो युज गर्नु होला। यो ध्यान होला, सबै गिभनहरू होला। अब चाहिँ तपाईँलाई म प्रॉफिटतिर जाउँ। प्रॉफिट तपाईँलाई थाहा छ, जसरी कुनै पनि अब्जेक्टको चाहिँ कस्ट प्राइस भन्दाखेरि दोकानदारले सुरुमा भन्यो 400 रुपियाँ, ठिक छ। त्यसको चाहिँ दोकानदारले कति भन्यो, 400 रुपियाँ भन्यो, र चाहिँ त्यसले बेच्यो कतिमा, ध्यान दिनु होला, बेच्यो यसले 420 मा। बुझ्नु होला है, ध्यान होला। जसरी एउटा दुकानदारले 400 रुपियाँमा किन्यो र बेच्यो कति, 420 मा भन्दाखेरि यसले चाहिँ कति प्रॉफिट पर्सेन्ट गेन गर्यो, त्यो बेला ध्यान होला सेलिङ प्राइस हमेसा के हुन्छ, कस्ट प्राइस भन्दा बढी हुन्छ। बुझ्नु होला है, सेलिङ प्राइस इज अलवेज ग्रेटर देन कस्ट प्राइस भन्दाखेरि सेलिङ प्राइस कति छ हाम्रो, यहाँ म फर्मुला लेखाएँ प्रॉफिट = SP - CP सिन्स SP इज ग्रेटर देन CP। ध्यान दिनु, यो CP SP के हो तपाईँहरूलाई थाहा होला किनभने हाई क्लासमा हुन्छ। P प्रॉफिट पर्सेन्ट, SP सेलिङ प्राइस, CP कस्ट प्राइस हो, ठिक छ। यो L भन्दाखेरि लस पर्सेन्ट हो। यो सबै कुरा थाहा होला। यो त प्रॉफिट यहाँ म लेखिदिएछु, लस लेखिदिएछु। र चाहिँ एउटा चाहिँ फर्मुला निकाल्ने तरिका थाहा होला। प्रॉफिट पर्सेन्ट कसरी निकालिन्छ, प्रॉफिट पर्सेन्ट = SP - CP/CP * 100%, ठिक छ। र यसरी चाहिँ लस पर्सेन्ट निकाल्नुहुन्छ भन्दाखेरि लस पर्सेन्ट = CP - SP/CP नै हुन्छ। ध्यान होला, CP प्रॉफिट होस् या लस पर्सेन्ट हो, तर चाहिँ CP दुवैमा के हुन्छ, दुवै केसमा हुन्छ। तर चाहिँ ध्यान दिएर के छ भन्दाखेरि प्रॉफिट पर्सेन्ट फाइन्ड गर्दाखेरि माथि चाहिँ SP - CP को डिफ्रेन्स हुन्छ, किनभने SP चाहिँ के हुन्छ, प्रॉफिटको केसमा चाहिँ सेलिङ प्राइस बढी हुन्छ र कस्ट प्राइस के हुन्छ, कम हुन्छ। त्यसले चाहिँ कति फाइदा लिएछ, हामी के गर्छौँ, फाइदा कति लियो भन्दाखेरि 420 - 400 भन्दाखेरि 20 रुपियाँ चाहिँ त्यसले फाइदा भयो। जो किनेको होला त्यसले कति फाइदा भयो, 20 रुपियाँ। अब यहाँ ध्यान दिनु होला भन्दाखेरि CP - SP * 100%, यो हाम्रो लस पर्सेन्ट। यो ध्यान होला, यो सबै कुरा तपाईँहरू पढ्नुभएको होला 8, 9, 10 देखि नै यो सबै कुरा पढ्दै आउनुहुन्छ। म चाहिँ यसमा म डिपली गइरहेको छैन। डिपली चाहिँ हाम्रो यहाँ हो, क्लास 12 को लेभल, हायर लेभल यहाँ छ भन्दाखेरि यो सबै कुरा कतिपय विद्यार्थी या साथीभाइहरूले नथाहा होला। म चाहिँ यो कसरी आयो म यहाँ बुझाइदिन्छु, ध्यान होला। र यसले प्रुभ गर्न मलाई टाइम छैन, म बुझाइदिन्छु कसरी चाहिँ के दिएको हुन्छ भन्दाखेरि तपाईँ कसरी एप्लाई गर्न सक्नुहुन्छ। यो सबै ट्रिकहरू, यो फर्मुलाहरू तपाईँको दिमागमा हुनु पऱ्यो। अब चाहिँ यो ट्रिक लिएर आउँ। सबभन्दा पहिला ट्रिक नम्बर 1 मा हामी आऊ। जसरी चाहिँ तपाईँले हायर क्लासमा के भन्छ, ध्यान दिनु होला, हायर क्लासमा के सोध्न सक्छ। अब चाहिँ तपाईँले यस्तो दिएर दिँदैन भन्दाखेरि CP अफ कुनै आर्टिकल, जसरी म एउटा क्वेसन लेख्न गइरहेको छु, इफ कस्ट प्राइस अफ एन आर्टिकल इज RS, मैले माने 200, ठिक छ, एन्ड सेलिङ प्राइस इज RS, मैले माने 220, ठिक छ। देन फाइन्ड प्रॉफिट और लस पर्सेन्ट,
फाइदा भएछ त भने फाइदाको प्रतिशत निकाल्नुहोस्, यदि लस भएछ भन्दाखेरि लसको भन्दाखेरि नोक्सानको चाहिँ प्रतिशत निकाल्नुहोस्, लस पर्सेन्ट। अब यहाँ ध्यान दिनु ल, यो सबै कुराहरू हामी 8, 9, 10 मा पढ्दै हेरेछौँ, तर चाहिँ अब चाहिँ यस्तो सोध्दैन, भ्यालु रुपियाँमा दिएर सोध्दैन। अब चाहिँ कस्तो सोध्छ भन्दाखेरि यस्तो सोध्छ, ध्यान दिनु ल कसरी। इफ कस्ट प्राइस अलि चाहिँ यहाँ अलि ठाउँ थिएन, हेर्दै नहोला, हामी चेक गर्दै थिएँ क्यामेरामा हेरिएको छैन कि हेरिसक्नु। अब यहाँ ध्यान दिनु ल, हामी के कुरा गर्दै थिएँ, यो चाहिँ 8, 9, 10 को चाहिँ लेभलहरूको क्वेसन हो भन्दाखेरि कुनै कस्ट प्राइस या सेलिङ प्राइस कुनै आर्टिकलको चाहिँ दाम दिएर भन्दाखेरि रुपिसमा दिएर दिन्छ र चाहिँ प्रॉफिट लस भन्दाखेरि धेरै आसान हो। यो चाहिँ के हो, बच्चा लेभलको चाहिँ हिसाबहरू हो। तर चाहिँ तपाईँले कम्पिटिसनमा यस्तो खालको हिसाबहरू सोध्छ जसमा चाहिँ तपाईँ धेरै नै कन्फ्युज हुनुहुन्छ। फाइन्ड कस्ट प्राइस of 20 articles is equals to selling price of 10 articles, then find his profit or loss, then find his profit or loss percent। यहाँ ध्यान दिनु होला, यो क्वेसन चाहिँ तपाईहरु सजिलैसँग गर्न सक्नुहुन्छ। कसरी यहाँ ध्यान दिनु, सीपी दियो हामीले कति 200 र एसपी दियो हामीले 220 भन्दाखेरि एसपी ग्रेटर छ भन्दाखेरि प्रॉफिट नै हुन्छ पक्कै। मैले चाहिँ यो फर्मुला पनि लेखाएको थिएँ भन्दाखेरि प्रॉफिट पर्सेन्ट कति हुन्छ, एसपी माइनस सीपी अपन सीपी इन्टु 100%। ठीक छ, यो 0 0 क्यान्सल भन्दाखेरि यो हुन्छ 20/2 इक्वल्स टु 10 भन्दाखेरि 10%। तर चाहिँ अब यहाँ ध्यान दिनु होला, कतिपय विद्यार्थी यो यस्तो क्वेसनमा भन्दाखेरि के हुन्छ, यो चाहिँ क्वेसन सिमिलर छ तर चाहिँ सेम छैन। बुझ्नु होला, सिमिलर र सेममा धेरै नै फरक छ। सिमिलर र सेममा चाहिँ म्याथ पढ्दै हुनुहुन्छ भन्दाखेरि धेरै नै फरक छ। तपाईँ डिफ्रेन्स सिमिलर भन्दाखेरि 100% के हुन्छ, सबै कुराहरू इक्वल हुन्छ। तर सिमिलर भन्दाखेरि के हुन्छ, जसरी म एउटा कुरा लिइरहेछु, जसरी ध्यान दिनु होला, सिमिलरको मिनिङ के हुन्छ म यहाँ भन्न गइरहेछु। जसरी यो मैले माने 4 मिटर छ भन्दाखेरि यो 8 मिटर, यो चाहिँ 2 मिटर छ भन्दाखेरि यो हुन्छ 4 मिटर, यो 3 मिटर छ भन्दाखेरि यो हुन्छ हाम्रो इक्जाम्पल लिएछु। ध्यान दिनु होला, म यसमा पाइथागोरस थ्योरम लगाइरहेको छु, केही ट्रायंगल लिए। अब यहाँ ध्यान दिनु होला, जसरी यो ट्रायंगल सिमिलर ट्रायंगल बनिन्छ। किन बनिन्छ भन्दाखेरि यो ट्रायंगलको साइडको लेन्थ र यो ट्रायंगलको साइडको लेन्थ चाहिँ केही फिक्स्ड रेसियोमा हुन्छ। हेर्नु होला, 4/8 इक्वल्स टु 1/2, 2/4 इक्वल्स टु 1/2, 3/6 इक्वल्स टु 1/8। सिमिलरको के मिनिङ हुन्छ भन्दाखेरि कुनै पनि ट्रायंगलको ध्यान दिनु होला, कुनै पनि ट्रायंगलको यदि एउटा लेन्थ छ भन्दाखेरि यसको चाहिँ केही मल्टिपल अरू ट्रायंगलको लेन्थ हुन सक्छ। ध्यान दिनु होला, केही मल्टिपल सेम साइडको के हुन सक्छ, लेन्थ हुन सक्छ, सिमिलर त्यो हुन्छ। तर चाहिँ इक्वल के हुन्छ, इक्वल हामी बेसिकली हामी कङ्ग्रुएन्ट ट्रायंगलहरू भनेर हामी बुझ्न सक्छौँ। कङ्ग्रुएन्ट ट्रायंगल भनिन्छ, जसले अब म म्याथमा बुझिरहेको छु न, कङ्ग्रुएन्ट ट्रायंगल हुन्छ, त्यसमा चाहिँ करस्पोन्डिङ एङ्गलहरू पनि के हुन्छ, इक्वल हुन्छ। साइड पनि त इक्वल हुन्छ तर करस्पोन्डिङ एङ्गल पनि इक्वल हुन्छ भन्दाखेरि अब ध्यान दिनु, कतिपय विद्यार्थी के गर्छ, यहाँ के छ, सीपी छ भन्दाखेरि सीपी दियो हामीलाई 20, एसपी दिएछ भन्दाखेरि 10 भन्दाखेरि सीपी बढी छ भन्दाखेरि लस, त लस पर्सेन्ट इक्वल्स टु सीपी माइनस एसपी बाई सीपी इन्टु 100% गरिदिन्छन्। र सीपी कति छ हामीसँग 20 माइनस 10 अपन 20 इन्टु 100%। ठिक छ, यो गयो, यो 2 5 10, यो भइहाल्छ म 10 इन्टु 50 इक्वल्स टु 50% भन्दाखेरि भन्छन् के लस भएछ कति 50%। तर चाहिँ यहाँ ध्यान दिनु होला, यो चाहिँ प्राइसको आधारमा तपाईँ निकाल्नु भयो, तर चाहिँ यो रङ छ। यो के छ, प्रोसेस चाहिँ रङ छ। यो चाहिँ ध्यान दिनु होला कसरी रङ छ। अब म चाहिँ एक्चुअल प्रॉफिट लस निकाल्छु, यहाँ ध्यान दिनु होला कसरी रङ छ। यहाँ क्वेसन के छ सोध्नु होला, अलि बुझ्नु होला, यहाँ ध्यान दिनु होला। सरी, कस्ट प्राइस अफ 20 यानी 20 आर्टिकल कुनै बेच्दाखेरि चाहिँ कसको दामको बराबर छ, 10 वटा आर्टिकलको दामको के छ, बराबरी छ। ध्यान दिनु होला, यदि चाहिँ त्यसलाई हामी के भन्छौँ, दौरी सिस्टम, त्यसलाई हामी के भन्छौँ, दौरी सिस्टम र बाटर सिस्टम। पहिला के भइरहेको थियो, बाटर सिस्टम थियो हाम्रो, बाटर सिस्टम। त्यो सिस्टममा के हुन्थ्यो भन्दाखेरि साट्टामा, जसरी चाउलको साट्टामा केही लुगा लिन्थ्यो या लुगाको साट्टामा केही अर्कै के, त्यो सिस्टमले के भन्थ्यो, बाटर सिस्टम। सेम त्यस्तै यो कन्सेप्टमा युज गर्न सक्नुहुन्छ। जसरी 20 वटा सामान बेच्दाखेरि कस्ट प्राइस भन्दाखेरि 20 वटा सामानको दाम चाहिँ के छ, इक्वल छ कसको, 10 वटा सामान जुन हामी बेचिसकेका छौँ त्यसको छ बराबर। यहाँ ध्यान दिनु, हामी म यहाँ अलि लङमा लेख्छु भन्दाखेरि अलि केही मुखले कसरी कति बुझाउनु, सीपी अफ 20 आर्टिकल्स इज इक्वल्स टु एसपी अफ 10 आर्टिकल्स। ठिक छ, अहिलेको लागि मैले माने एक्स से। यहाँ ध्यान दिनु होला, सीपी अफ 20 आर्टिकल्स इज इक्वल्स टु सेलिङ प्राइस अफ 10 आर्टिकल्स। अहिलेको लागि मैले के माने, एक्स माने। अब यहाँ ध्यान दिनु होला, सीपी अफ 1 आर्टिकल, एउटा आर्टिकलको चाहिँ कस्ट प्राइस कति हुन्छ,
भन्दाखेरि x/20 युनिटरी मेथड 20वटा आर्टिकलको चाहिँ कस्ट प्राइस x छ भन्दाखेरि एउटा कति हुन्छ x/20 र सेम एसपी निकाल्नुहुन्छ भन्दाखेरि 10वटा आर्टिकलको सेलिङ प्राइसको दाम x छ भन्दाखेरि एउटा आर्टिकलको चाहिँ सेलिङ प्राइसको दाम कति हुन्छ x/10। अब यहाँ ध्यान दिनु ल, मलाई एउटा कुरा भन्नुहोस्, यो बढी छ कि यो बढी छ? यो बढी छ, बुझ्न सक्नुहुन्छ, किनभने फ्र्याक्सनमा चाहिँ जुन फ्र्याक्सनको तल यानि परको तल यानि डिभिजनको तल जुन चाहिँ नम्बर सानो हुन्छ त्यो ठुलो हुन्छ। र यस्तो चाहिँ कम्पिटिसन पनि मैले हेरेको छु, जसरी यस्तो भन्छ फाइन्ड द लार्जेस्ट क्वेसन, यहाँ यस्तो सोध्छ कम्पिटिसनमा, सोध्न सक्छ होला, फाइन्ड लार्जेस्ट फ्र्याक्सन, फाइन्ड द लार्जेस्ट फ्र्याक्सन फ्रम द फ्लोइङ, ठिक छ, यस्तो क्वेसन सोध्न सक्छ। र अप्सनमा तपाईँले के दिइदिन्छ 23/50, अप्सन नम्बर ए। अप्सन नम्बर बीमा दिइदिन्छ 4/225, ठिक छ। फेरि सी नम्बर अप्सनमा के दिन सक्छ 33/40, ठिक छ। र फेरि अर्को के दिन सक्छ 10/33, यस्तो चाहिँ दिन सक्छ। र भन्छ तपाईँ चाहिँ तलको नम्बरहरू जुन चाहिँ फ्र्याक्सनहरू दिएछ त्यसमा चाहिँ सबभन्दा ठुलो फ्र्याक्सनलाई तपाईँ टिक मार्नुहोस्। तपाईँ के गर्नुहुन्छ, सबभन्दा पहिला या म सेम लिइरहेछु किनभने अलिक गाह्रो हुनसक्छ, किनभने यसले लाइन बाई लाइन चेक गर्नुपर्छ। अहिले मैले टाइम अलिक त्यति दियो भने यो चाहिँ अर्को लेक्चरमा गइहाल्छ। हामी यो 10 यहाँ लिइरहेछु, म मात्र यहाँ यो कुरा बुझाउनको लागि म लिएँ, किनभने यहाँ माथि क्वान्टिटी के छ सेम छ त्यसको लागि। अब यहाँ ध्यान दिनु होला, माथि यानि कि नुमरेटरको जुन चाहिँ नम्बर छ सेम छ भन्दाखेरि तल जुन ध्यान होला तलको नम्बर चाहिँ जुन चाहिँ सानो हुन्छ त्यही नै फ्र्याक्सन के हुन्छ ठुलो भन्दाखेरि सानो के छ भन्दाखेरि यो छ भन्दाखेरि यहाँ के हुन्छ लार्जेस्ट फ्र्याक्सन। लार्जेस्ट फ्र्याक्सन कसरी भयो भन्दाखेरि x/10 छ, यसमा पनि के छ x/20, यो हाम्रो के हो जसरी यहाँ लार्जेस्ट 1/2 1/3 कुन ठुलो छ तपाईँ भन्नुहुन्छ यो ठुलो छैन, गल्तीले पनि नगर्नु होला, किनभने मैले के भने भर्खर यसलाई गर्नु छ भन्दाखेरि 0.5 आउँछ, यसलाई के गर्नु छ 0.33 आउँछ भन्दाखेरि 0.5 इज ग्रेटर देन 0.33। यसको एउटै कन्सेप्ट के छ भन्दाखेरि यदि नुमरेटरको नम्बर सेम छ भन्दाखेरि तलको जुन चाहिँ नम्बर कम हुन्छ त्यही नै फ्र्याक्सन के हुन्छ ठुलो हुन्छ। र यदि यो दुवै के छ डिफ्रेन्ट छ भन्दाखेरि तपाईँ पोइन्टमा गरेर तपाईँ कम्पेयर गर्न सक्नुहुन्छ। अब चाहिँ म आफ्नो लेक्चरतिर आउँ। अब यहाँ ध्यान दिनुहोस्, कस्ट प्राइस कति दियो x/20, सेलिङ प्राइस भन्दाखेरि म यहाँ के लेखुँ एसपी इज ग्रेटर देन सीपी, किन एक्स एस त सेम छ तर चाहिँ तलको यो के छ भन्दाखेरि कम छ भन्दाखेरि यो फ्र्याक्सन के छ ठुलो छ एस भन्दाखेरि एसपी ग्रेटर छ भन्दाखेरि के हुन्छ प्रोफिट हुन्छ। र चाहिँ हामी जुन चाहिँ गरेको थियो त्यसमा के भइरहेको थियो लस भइरहेको थियो। तपाईँ डाइरेक्टै के गर्नु पऱ्यो सीपी इज इक्वल्स टु 20 र एसपी इज इक्वल्स टु 10, ठिक छ। यसमा पनि लस भइरहेको, यसमा के भइरहेको छ लस, किन भइरहेको छ भन्दाखेरि सीपी इज ग्रेटर देन एसपी भन्दाखेरि लस पर्सेन्ट इक्वल्स टु सीपी माइनस एसपी बाई सीपी इन्टु 100%। हाम्रो कति थियो 20 - 10/20 इन्टु 100% हामी गरेको थियो कति आएको थियो 50%। अब यहाँ ध्यान दिनु होला, तर चाहिँ यसमा के भयो प्रोफिट पर्सेन्ट, त्यसैले मैले यो भने यो प्रोसेस चाहिँ रहन्छ। यो चाहिँ तपाईँलाई के को आधारमा दिएछ आर्टिकल्सको आधारमा चाहिँ प्राइसलाई कम्पेयर गरेछ, ठिक छ, कम्पेरिजन मिलाएर दिएछ क्वेसन, तर चाहिँ यो पैसाको आधारमा हाम्रो चाहिँ क्वेसन होइन। यदि चाहिँ रुपिज या भन्दाखेरि प्राइसको हिसाबले दिन्छ भन्दाखेरि हामी फर्मुलाले नै जान्छौँ, तर चाहिँ यो फर्मुलाले त जान्छ तर चाहिँ केहीहरू के हुन्छ ट्रिकीहरू हुन्छ। म यो कोसिस गरिरहेको छु बुझाउन। अब यहाँ हेर्नु प्रोफिट पर्सेन्टको फर्मुला के भयो हाम्रो एसपी माइनस सीपी बाई सीपी इन्टु 100%। एसपी कति छ हामीसँग x/10, सीपी कति छ हाम्रो x/20, सीपी कति छ हामीसँग x/20 इन्टु 100%। अब ध्यान दिनु 10 र 20 को एलसिएम चाहिँ कति हुन्छ 20 हुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ 10 र 20 को एलसिएम कति हुन्छ 20 हुन्छ। अब यहाँ हेर्नु गर्नुहुन्छ जस्तै 2x - x/20 इन्टु 20/x इन्टु 100% भन्दाखेरि यो 20 क्यान्सल, यो x भन्दाखेरि 100%। ध्यान दिनु होला भन्दाखेरि यसले प्रफिट कति भयो 100% भन्दाखेरि फाइदा भएछ भन्दाखेरि धेरै नै फाइदा भयो, ठिक छ। अब यहाँ ध्यान होला यसरी तपाईँ राम्रो हामी चाहिँ त्यो प्रोसेस जेनरल प्रोसेस जारी थियो कति आएछ लस पर्सेन्ट 50% भन्दाखेरि यसमा लस आयो तर चाहिँ यसमा कति आयो प्रफिट पर्सेन्ट, र यसमा भ्यालु चाहिँ 50 आयो तर चाहिँ यसमा कति आयो 100। तपाईँ यो प्रोसेसले नजानु होला, यो प्रोसेस जानु होला। सेम कुरा चाहिँ म यसलाई डाइरेक्टै ट्रिकी वेले भने यति चाहिँ को गर्छ मैले चाहिँ के गरेँ, इफ द कस्ट प्राइस अफ एक्स आर्टिकल्स, यदि चाहिँ 100वटा आर्टिकलको कस्ट प्राइस सेलिङ प्राइस वाई आर्टिकलको सेम छ भन्दाखेरि तपाईँ डाइरेक्टै यो फर्मुला युज गर्नु होला। ध्यान होला अब चाहिँ त्यति प्रोसेस गर्नु छैन, म त त्यो बुझाउनको लागि गरेँ। अब चाहिँ तपाईँ यो डाइरेक्ट ट्रिक युज गर्नु होला किनभने अब तपाईँ हाई लेभलमा हुनुहुन्छ त्यतिहरू ट्रिकहरू तपाईँको दिमागमा हुनसक्छ। प्रफिट पर्सेन्ट के भयो हाम्रो x - y/y इन्टु 100%। यदि इफ x ग्रेटर देन y नत्र पनि केही नगर्नु होला, तपाईँ जेनरल प्रोसेस जानु होला, ठिक छ। अब चाहिँ यो बुझ्नुभएको होला। अब चाहिँ म नेक्स्ट जाउँ, अलि टाइम हामीसँग कम छ। अब यहाँ जानु होला
अब चाहिँ म नेक्स्ट अलि ठाउँ चाहिँ यो ध्यान ल कुनै पनि आर्टिकलको यदि सेलिङ प्राइस एसपी छ भन्दाखेरि बुझ्नु होला यसले चाहिँ मानिलिए कुनै आर्टिकल म यसले मसिन लिए एउटा के हाम्रो यो मसिन हो यसलाई मैले चाहिँ यदि म बेचेँ ठिक छ म सेलिङ प्राइस केहीले मतलब कति मतलब केही क्वान्टिटीमा भन्दाखेरि म माने 500 या 400 मा मैले के भने बेचेँ यसलाई ठिक छ र चाहिँ यो बेच्दाखेरि मैले फाइदा भयो कति भन्दाखेरि मैले माने अहिलेको लागि 25%। अब यस्तो क्वेसन सोध्न सक्छ होला कि सरी एसपी होइन मैले भने यसको कस्ट प्राइस भन्दाखेरि इनिसियल दाम मैले चाहिँ 500 ठोकेँ तर चाहिँ जुन किन्नवाला छ त्यसले भने चाहिँ 500 नदेऊ मतलब यसभन्दा कम देऊ भन्दाखेरि यस्तै के भनिएछ र चाहिँ तर पनि मैले चाहिँ चलाकी गरेर चाहिँ मैले के गरेँ आफ्नो लागि चाहिँ प्रॉफिट कति गरेँ प्रॉफिट 25% मैले लिए ठीक छ। अब यहाँ ध्यान दिनुहोला भन्दाखेरि अब तपाईसँग सोध्न सक्छ भन्दाखेरि त्यसको त्यो आर्टिकलको चाहिँ सेलिङ प्राइस भन्दाखेरि कतिमा बेचेछ त्यो कति हुन्छ भन्दाखेरि बुझ्नु होला सेलिङ प्राइसको फर्मुला यो डाइरेक्टै युज गर्नु होला। म चाहिँ अब यसलाई प्रुभ गर्दाखेरि अलिक गाह्रो हुन्छ अलि प्रुभ गर्छु भन्दाखेरि अलिक गाह्रो हुन्छ या म डाइरेक्टै यहाँ प्रुभ गरिदिरहेछु ध्यान होला। भर्की फर्मुलामा के पऱ्यो एसपी इक्वल्स टु 100 प्लस प्रॉफिट % बाई 100 इन्टु सिपी ध्यान होला। यसैबाट यो प्रुफ म गरिदिरहेछु कसरी आयो के छ हामी एसपी इक्वल्स टु 100 प्लस प्रॉफिट % 100 इन्टु एसपी यो म भर्खर यहाँ फर्मुलामा हेर्नुभयो होला मैले लेखाएँ। अब ध्यान होला प्रॉफिट % यहाँ कति दिएछ 25 दिएछ भन्दाखेरि यहाँ म 25 पी को ठाउँमा राख्न सक्छु 25 बाई 100 इन्टु सिपी भन्दाखेरि 125 बाई 100 इन्टु सिपी 125 बाई 100 लाई के भनिन्छ 125% पनि भन्न सक्नुहुन्छ भन्दाखेरि ध्यान होला % अफ सिपी भन्दाखेरि म यही कुरा लेखेँ। म चाहिँ कुनै एक्स्ट्रा कुरा लेखेन भन्दाखेरि म यति याद अब गर्दैन म चाहिँ अगर यदि प्रॉफिट % छ र चाहिँ केही कस्ट प्राइस दिएछ भने म डाइरेक्ट सेलिङ प्राइस 125% अफ सिपी लेख्छु। त्यो सब ध्यान होला मैले यो सब कुरा किन लेखाएँ भनेदेखि तपाईँलाई के हुन्छ टाइम चाहिँ अलिक कम कन्ज्युम गर्नुहुन्छ कम्पिटिसनमा चाहिँ म्याक्सिमम 1 मिनट हुन्छ त्यसभन्दा बढी गर्नुहुन्छ भने क्वेसन के हुन्छ छुट्न सक्छ होला। अब यहाँ ध्यान होला इफ एन आर्टिकल सोल्ड एट अ लस अफ 20% देन एसपी इक्वल्स टु 80% सेम त्यही एसपी इक्वल्स के थियो अब यदि लस पर्सेन्ट भइरहेको थियो भन्दाखेरि 100 माइनस लस पर्सेन्ट इन्टु 100 इन्टु सिपी यदि अब लस कति भएछ यहाँ 20 भएछ भन्दाखेरि यहाँ लसको ठाउँमा म के राखौँ ध्यान दिनु होला यहाँ जे पनि हुनसक्छ 30 40 50 मैले चाहिँ जेनरलमा गएर म चाहिँ केही इक्जाम्पल लिएँ मैले 25 लिएँ यसमा चाहिँ जे पनि हुनसक्छ 25 30 35 मैले चाहिँ एउटा इक्जाम्पल लिएर म त्यहाँ लेखिदिएँ ठिक छ। 100 माइनस लस कति छ हामीसँग 20 छ बाई 100 इन्टु सिपी भन्दाखेरि 80 बाई 100 इन्टु सिपी भन्दा 80 बाई 100ले म के लेख्न सक्छु 80% अफ सिपी सेम कुरा मैले के लेखेँ। अब चाहिँ यो बुझ्नुभएकोलाई यो पनि बुझ्नु होला तिनटै। अब चाहिँ नेक्स्ट हामी 4th नम्बरमा जाउँ। 4th नम्बर धेरै इम्पोर्टेन्ट ध्यान दिनु यो भेरी इम्पोर्टेन्ट हायर लेभलको लागि कम्पिटिसनमा चाहिँ यो र यो रिलेटेड धेरै प्रब्लम सोध्छ। अहिले चाहिँ यो र यो रिलेटेड प्रब्लम हामी गरौँ यसबाट म चाहिँ एउटा गर्छु किनभने यो चाहिँ इजी छ त्यति हार्ड छैन यसबाट म चाहिँ 2टा 3टा गर्छु किनभने यो चाहिँ धेरै नै सोध्ने गर्छ। अब चाहिँ ध्यान दिनु होला यहाँ के सोधेछ ट्रिकमा कुनै दोकानदारले यदि चाहिँ 2टा आर्टिकल ध्यान दिनु होला यो मैले माने फर्स्ट आर्टिकल बुझ्नु होला अलि म बुझाउन कोसिस गरिरहेको छु फर्स्ट आर्टिकल यो मैले माने सेकेन्ड आर्टिकल ठिक छ। ध्यान दिनु होला यदि चाहिँ यो फर्स्ट आर्टिकल चाहिँ त्यसले बेच्यो प्रॉफिट लगाएर मैले माने 10% र यसले पनि यो दोस्रो आर्टिकललाई लस लगाएर बेच्यो कति सेम त्यति नै % 10% भन्दाखेरि अब चाहिँ ओभरअल ध्यान दिनु तपाईसँग के सुन्नु छ ओभरअल भन्दाखेरि दुवै बेच्दाखेरि भन्दाखेरि फर्स्ट र सेकेन्ड दुवै बेच्दाखेरि यसलाई ओभरअलमा फाइदा भयो कि घाटा भयो यस्तो चाहिँ कम्बाइन्ड क्वेसन तपाईँहरूसँग सोध्न सक्छ भन्दाखेरि म डाइरेक्टै अब चाहिँ म यसको चाहिँ प्रोसेसमा जाँदिनँ जब चाहिँ म न्युमेरिकल बनाउँछु तपाईँ जसरी बोर्डमा कसरी यसको रिलेटेड हिसाब गर्नुहुन्छ त्यो पनि तरिका बताइदिन्छु तर चाहिँ म यहाँ ट्रिक युज गर्छु। यहाँ के हुन्छ ध्यान दिनुहोला यदि चाहिँ कुनै पनि दोकानदारले एउटा आर्टिकल प्रॉफिट 10% मा बेचेछ र अर्को चाहिँ आर्टिकल लस सेम ध्यान दिनुहोला सेम पर्सेन्टेजले काहीँ लस लागेछ भन्दाखेरि त्यसलाई ओभरअलमा घाटा नै हुन्छ कसरी हुन्छ म चाहिँ प्रुफ दिन्छु जब चाहिँ म यसको रिलेटेड इक्जाम्पल गराउँछु भन्दाखेरि ओभरअलमा त्यसलाई हमेसा के हुन्छ घाटा नै हुन्छ र त्यो घाटा निकाल्ने तरिका के हो हाम्रो x/10 को होल स्क्वायर ध्यान दिनुहोला x के छ हाम्रो प्रॉफिट यानी कि सेम क्वान्टिटीवाला भन्दाखेरि के छ हाम्रो 10 छ x को ठाउँमा 10/10 को होल स्क्वायर भन्दाखेरि 1 स्क्वायर इक्वल्स टु 1 भन्दाखेरि लस कति भयो 1% भयो। अब चाहिँ म यो डाइरेक्ट युज गर्छु यो ट्रिक अब चाहिँ म जेनरलमा जाँदैन तर पनि म एउटा कुरो बताइदिन्छु। अब चाहिँ नेक्स्टमा हामी जाउँ ध्यान दिनु भेरी इम्पोर्टेन्ट यो र चाहिँ यो 4 र 5 मा धेरै इम्पोर्टेन्ट ध्यान दिनु होला यो सबै चाहिँ यो बाचा क्लासदेखि नै पढ्दै आइरहेछौँ हामी ठिक छ र यो पनि हाई लेभल भन्न सक्नुहुन्छ तर चाहिँ यस्तो क्वेसन चाहिँ 10 मा हेर्नु भएको होला तपाईँ। अब चाहिँ म यो लास्ट गर्न गइरहेछु ध्यान दिनु होला कसरी
ट्रेडर सेल्स भने कोही होला होलसेलर होला चाहिँ कोही होला त्यसले चाहिँ कुनै सामानलाई या गुड नभनौँ गुड्स भनौँ गुड्स भन्दा के हुन्छ सामान मतलब गुड के भइहाल्छ म राम्रो भइहाल्छ भन्दाखेरि सामान बेच्यो केमा कस्ट प्राइसमा ध्यान दिनु होला म चाहिँ अलि यसलाई अब यहाँ नानीहरूलाई म यो यस्तै के गरेछु केही सम्झाउन अहिले कोसिस गरिरहेको छु कि यसको मिनिङ के हो ठिक छ मैले भने कि यसको र यसको चाहिँ म इक्जाम्पलमा चाहिँ प्रुफ दिन्छु तपाईँ जेनरल प्रोसेस जानुहुन्छ तपाईँको एन्सर त्यतिकै नै आउँछ र चाहिँ मैले चाहिँ ट्रिकले हिसाब जान्छु 5 सेकेन्डमा त्यतिकै नै एन्सर आउँछ त्यो म प्रुफ तपाईँलाई दिन्छु अब चाहिँ म यसलाई प्रुफ गर्न गइरहेको छु भन्दाखेरि सम्झाउन गइरहेको छु 5 नम्बर कुनै दोकानदार छ त्यसले चाहिँ कुनै सामानलाई कस्ट प्राइसमा बेचिरहेछ बुझ्नु होला जतिमा किनेछ त्यतिमै बेचिदिएछ मैले चाहिँ ध्यान दिनु होला एलिगेसन पर आउँदाखेरि मैले एउटा डिसअनेस्ट मिल्कम्यानको कुरा बताइदिएँ जतिमा किने थियो दुध त्यतिमा बेचिदियो तर चाहिँ यसले फाइदा भयो कसरी तपाईँ सोच्न सक्नुहुन्छ कसरी फाइदा भयो भन्दाखेरि त्यसले चाहिँ दुधमा पानी मिलाइदिएको थियो ध्यान दिनु जसरी यहाँ छ जसरी यो यसमा के माने मैले मिल्क ध्यान दिनु यो के हो अहिले प्योर मिल्क हो ठिक छ यसले चाहिँ किन्यो केही रुपियाँमा किनेको होला मैले माने के सेलिङ प्राइस अब चाहिँ हामी जाउँ भन्दाखेरि हामी दुधवालासँग के सोच्छौँ कि तपाईँ कतिमा किन्नुभएछ त त्यो भन्छ ल अहिलेको लागि मैले माने 40 र चाहिँ भन्दाखेरि त्यो भएपछि तपाईँ कतिमा दिनुहुन्छ त्यो भन्छ कि 40मै दिन्छु भन्दाखेरि त्यो जो किन्नवाला हुन्छ त्यो अझै खुस भइहाल्छ भन्दाखेरि 40मा किनेछ र 40मा दियो तर चाहिँ त्यसले थाहा हुँदैन भन्दाखेरि केही यसमा प्योर मिल्क निकालेर त्यति क्वान्टिटी के गरेको हुन्छ वाटर हालेको हुन्छ भन्दाखेरि त्यो वाटर हालिसकेपछि के हुन्छ जो चाहिँ बेच्छ मिल्कमा त्यसलाई फाइदा हुन्छ भन्दाखेरि ध्यान दिनु जब चाहिँ एसपी = सिपी हुन्छ तब चाहिँ यो फर्मुलामा जानुहुन्छ भन्दाखेरि तपाईँ फ्लप हुनुहुन्छ किनभने सिपी * 100% भन्दाखेरि 0 हुन्छ तर चाहिँ यो सेन्स रङ छ किनभने यो सबै अब बच्चा लेभलको यो सबै हिसाब हो अब चाहिँ हामी हाई लेभलमा आइसकेका छौँ अब चाहिँ नेक्स्ट हामी जाउँ भन्दाखेरि सेम यही भइरहेछ ध्यान दिनु होला कुनै दोकानदार छ जो चाहिँ सामान बेचिरहेछ कस्ट प्राइसमा तर चाहिँ ध्यान दिनु होला मिल्कम्यानले चाहिँ पानी मिलाएर फाइदा लियो तर चाहिँ यसले के गर्यो 1 केजी ध्यान दिनु होला 1 केजी जसरी 1 केजीको सामान छ भन्दाखेरि यसले चाहिँ यति जोखेर दियो ध्यान दिनु होला 1 केजी नदिएर यसले 900 ग्राम दियो तर चाहिँ हामीले के लाग्यो त्यो के छ बराबर छ तपाईँहरू पनि कतिचोटि ठगाउनु भएको होला 2 किलो ठाउँमा कहीँ 1 किलो के भन्छ 1 किलो 7500 ग्राम यसरी केही हुन सक्छ होला तपाईँ पनि ठगाउनु भएछ ठिक छ अब म यसलाई बुझाउन लागिरहेछु अब ध्यान दिनु होला यदि मैले माने एसपी = सिपी ठिक छ अहिलेको लागि माने भन्दाखेरि ट्रेडरले जतिमा किन्यो त्यतिमा बेच्यो तर चाहिँ ध्यान दिनु होला बट युजेज अ वेट अफ एक्स केजी युज गरेछ इन्स्टेड अफ वाई के हाम्रो सबभन्दा पहिला ध्यान दिनु होला ट्रु वेट भन्दाखेरि हामी दोकानमा गए म भने 2 किलो भन्दाखेरि यो हाम्रो के भइहाल्छ ट्रु वेट जस्तै 3 किलो भन्छ भन्दाखेरि हाम्रो के भइहाल्छ ट्रु वेट ठिक छ तर चाहिँ यसले के गर्यो बी ब्यालेन्स त हेऱ्यो ठिक छ तर चाहिँ यसले केही आफ्नो मसिनमा अलरेडी डिजाइन गरिसकेको होला या मिलाइसकेको होला अगाडि नै हामीलाई लाग्छ कि यो अलरेडी ब्यालेन्स छ तर चाहिँ के हुन्छ यसमा चाहिँ 2 किलो नभएर केही न केही मैले माने 1.9 किलो होला भन्दाखेरि यो हाम्रो के भयो ट्रु वेट र यो गयो हाम्रो के फल्स वेट ध्यान दिनु होला x केजी इन्स्टेड अफ वाई भन्दाखेरि यो के भयो हाम्रो वाई भयो र यो के भयो हाम्रो एक्स बुझ्नु होला हामीसँग भन्दाखेरि एक्स के भयो फल्स वेट यो हाम्रो के भयो ट्रु वेट भन्दाखेरि त्यो बेला चाहिँ कति प्रॉफिट पर्सेन्ट दियो त्यो दोकानदारलाई भएछ भन्दाखेरि त्यो निकाल्ने तरिका हामीसँग के छ इरर बाई म यहाँ ध्यान दिनु होला यो पनि कुरा म तपाईँले हिसाब बनाउँदाखेरि म खोल्छु यो त बुझ्नु भएको होला यो पनि बुझिहाल्नुहुन्छ त्यति केही छैन ध्यान दिनु यो ट्रिक र टिप्समा चाहिँ बुझ्न अलिक गाह्रो हुन्छ किनभने यो चाहिँ धेरै नै ठुलो सोल्युसनलाई अलिक कम्बाइन या कम्प्रेस गरेर बनाइएको हुन्छ त्यसले चाहिँ अलिक बुझ्न गाह्रो हुन्छ तर चाहिँ प्र्याक्टिस गर्नुहुन्छ तपाईँ बुझ्न सक्नुहुन्छ ट्रु वेट माइनस इरर अब यहाँ ध्यान दिनु होला इरर भन्दाखेरि के हो कति भन्दाखेरि कति कम भयो सामानमा हामी गए 2 किलो मागे तर चाहिँ त्यसले कति दियो 1.9 किलो भन्दाखेरि हामीले कति कम भयो अहिले हाम्रो भन्दाखेरि हाम्रो जुन ओरिजिनल क्वान्टिटी छ त्यसमा चाहिँ कति कमी भयो हामीलाई भन्दाखेरि 0.1 केजी भन्दाखेरि यति हाम्रो के भयो कम भयो हाम्रो ओरिजिनल क्वान्टिटी भन्दाखेरि इररको फर्मुला यहाँ अलरेडी मैले लेखिदिएँ ट्रु वेट माइनस फल्स वेट भन्दाखेरि वाई माइनस एक्स ध्यान दिनु यहाँ एक्स माइनस वाई मैले लेखेको छैन किनभने एक्स हाम्रो के हो फल्स वेट हो यहाँ ध्यान होला इङ्ग्लिस वर्ड यदि तपाईँलाई थाहा छ भन्दाखेरि तपाईँ बुझ्न सक्नु x केजी इन्स्टेड अफ वाईको सट्टा मैले चाहिँ x केजी दियो भन्दाखेरि x के हो फल्स र वाई के भयो हाम्रो ट्रु वेट त्यसरी चाहिँ यो इररको फर्मुला के हुन्छ ट्रु वेट यानी एक्चुअल वेट माइनस एपरेन्ट वेट भन्न सकिन्छ या फेक वेट या फल्स वेट वाई माइनस एक्स ठिक छ भन्दाखेरि इरर निस्क्यो ट्रु वेट थाहा छ इरर थाहा छ भन्दाखेरि यहाँ डाइरेक्टै म यहाँ एउटा इक्जाम्पल दिन गइरहेछु त्यसपछि अझै
यहाँ एउटा इक्जाम्पल लिने गरेछु, ध्यान दिनु होला। जसरी मैले माने म दोकानमा गएर मैले भने के मलाई 2 किलो के चाहियो, राइस चाहियो, ठिक छ। तर चाहिँ त्यो दोकानदारको के बी ब्यालेन्स होला, चाहिँ केही मेजरिङ इन्स्ट्रुमेन्ट होला, त्यो चाहिँ अलरेडी सेट गरेको थियो, ठिक छ। तर चाहिँ 2 केजी नदिएर यसले चाहिँ मैले के दियो 1.9 किलो दियो भन्दाखेरि अब इरर सबभन्दा पहिला हामी कति छ मेरो वेटमा इरर 2 - 1.9 भन्दाखेरि 0.1 किलो के छ हामीलाई कमी छ, ठिक छ। इरर हाम्रो फाइन्ड भयो। अब चाहिँ कति ध्यान दिनु होला, यो फाइदा चाहिँ हाम्रो होइन, हामीले के हुन्छ घाटा हुन्छ, तर चाहिँ दोकानदारले के हुन्छ फाइदा हुन्छ, त्यो हामी प्रॉफिट पर्सेन्ट निकाल्न छ। यो प्रॉफिट पर्सेन्ट बुझ्नु होला, यो चाहिँ ट्रेडरको हो, जो चाहिँ बेचिरहेछ व्यवसाय गरिरहेछ त्यसको चाहिँ फाइदा हो, ठिक छ। प्रॉफिट पर्सेन्ट इक्वल्स टु इरर कति भयो हाम्रो 0.1, ट्रु वेट हामी कति छ ट्रु वेट यो 2 माइनस इरर भन्दाखेरि यो फेरि 0.1 इन्टु 100%। यसलाई सोल्भ गर्नु छ 0.1 डिवाइड बाई 1.9 इन्टु 100% भन्दाखेरि के हुन्छ हाम्रो 10/1.9 भन्दाखेरि 100/19% चाहिँ यति के भयो हामी यसलाई दोकानदारलाई फाइदा भयो। अब चाहिँ ल अब चाहिँ हामी नेक्स्ट अब चाहिँ हिसाबमा आऊ, हामी कति डिस्कसन गर्ने। अब चाहिँ हिसाब गर्दाखेरि अझै कुराहरू खुल्न सक्छ होला। एउटा पंखा हुने भयो यार। हेलो स्टुडेन्ट्स, यहाँ ध्यान दिनु होला। अब चाहिँ फेरि अब आउँ हामी हिसाबमा, कसरी चाहिँ हिसाबलाई एप्रोच या एटेम्प्ट गरिन्छ। यहाँ ध्यान दिनु होला, यो टिप्स र ट्रिक्स मैले बताइदिएँ र सबभन्दा सजिलो टिप्स चाहिँ यो र यो हो भन्दाखेरि क्लास 8, 9, 10 देखि नै पढ्दै आइरहेको छौँ। र चाहिँ यो हाई लेभल भन्दाखेरि यो र यो हो भन्दाखेरि यसै रिलेटेड चाहिँ तपाईँहरूसँग कम्पिटिसनमा चाहिँ सोध्न सक्छ। सबभन्दा पहिला म यो टाइप 1 यानि कि यसको रिलेटेड म यहाँ न्युमेरिकल दुईवटा लेखेको छु। ध्यान दिनु होला कसरी यसलाई एप्रोच गरिन्छ या एटेम्प्ट गर्न सकिन्छ। ध्यान दिनु होला, अहिले म चाहिँ यो ट्रिकको आधारमा चाहिँ दुईवटा क्वेसन दिएछु, कसरी गरिन्छ ध्यान दिनु होला। अब यसैमा चाहिँ एउटा चाहिँ म सर्टकट म तपाईँहरूले बताइदिन्छु कसरी चाहिँ छिटोभन्दा छिटो एन्सर निकाल्न सक्नुहुन्छ। यहाँ ध्यान दिनु होला कसरी। यहाँ के भनेको छ, इफ एसपी फर 10 क्यान्डल्स भन्दाखेरि सेलिङ प्राइस जुन 10 वटाको छ त्यो चाहिँ कसको बराबर छ 12 वटा कस्ट प्राइसको। ध्यान दिनु होला 12 वटा कस्ट प्राइसको बराबर छ। तपाईँले के फाइन्ड गर्नु छ गेन पर्सेन्ट। सबभन्दा सजिलो म तरिका के बताएको छु ध्यान दिनु होला। यदि तपाईँले क्वेसनमा मात्र गेन लस भनिसकेछ, ठिक छ, ध्यान दिनु होला। यदि क्वेसनमा यस्तो भनिदिएछ फाइन्ड गेन या लस, नत्र भने यस्तो भनेछ भन्दाखेरि गेन अर लस, ध्यान दिनु होला। गेन अर लसको लागि अहिले म यहाँ बताइरहेको छैन, मात्र गेन भनिरहेछ या मात्र लस भनिरहेछ भन्दाखेरि सबभन्दा सजिलो ट्रिक चाहिँ के भन्दाखेरि ध्यान दिनु होला। सबभन्दा सजिलो ट्रिक के छ भन्दाखेरि ध्यान दिनु अलरेडी एकचोटि यहाँ म के लेखेको छु, इफ कस्ट प्राइस अफ एक्स आर्टिकल भन्दाखेरि एक्स वटा आर्टिकलको जुन कस्ट प्राइस छ यदि चाहिँ वाई वटा आर्टिकलको सेलिङ प्राइसको बराबर भइहाल्छ भन्दाखेरि तब चाहिँ प्रॉफिट पर्सेन्टको फर्मुला के हुन्छ, यो एक्स माइनस यो वाई अपन वाई इन्टु 100%, ठिक छ। अब चाहिँ यहाँ ध्यान दिनु, यसैमा म लस पर्सेन्ट पनि यहाँ लेखिदिएको छु। लस पर्सेन्ट इक्वल्स टु, ठिक छ, वाई माइनस एक्स बाई एक्स इफ वाई इज ग्रेटर देन एक्स, ठिक छ। अब यहाँ ध्यान दिनु, अब म यहाँ गर्न गइरहेको छु। यहाँ के भन्यो, इफ एसपी फर 10 क्यान्डल्स, ध्यान दिनु होला। यो 10 क्यान्डल यहाँ के छ, हामी सेलिङ प्राइस के मानेछौँ वाईले मानेछौँ भन्दाखेरि हामीलाई के भयो वाई भयो, र सिपी भनिएछ भन्दाखेरि सिपी अफ एक्स यहाँ मानेछु भन्दाखेरि हामीले के भयो एक्स भयो। भन्दाखेरि कुन ठुलो छ, एक्स वाईभन्दा ठुलो छ कि वाई एक्सभन्दा ठुलो छ। यहाँ सिम्पली हेर्न सकिन्छ 12 इज ग्रेटर देन 10 मिनिङ भन्दाखेरि एक्स वाई इज ग्रेटर देन वाई भन्दाखेरि कुन हो हाम्रो यो बुझ्नु होला। अरे सजिलो छ, केही छैन। भन्दाखेरि एक्स ग्रेटर देन वाई भन्दाखेरि यो सिचुएसन आयो भन्दाखेरि हामी के युज गर्छौँ, डाइरेक्टली हामी प्रॉफिट पर्सेन्ट युज गर्छौँ। र भनिरहेछ यहाँ अलरेडी के गेन पर्सेन्ट भन्दाखेरि गेन पर्सेन्ट के भइहाल्छ हाम्रो डाइरेक्ट एक्स माइनस वाई अपन वाई इन्टु 100% विच इज इक्वल्स टु एक्स कति छ हामीसँग 12, वाई छ हाम्रो 10/10 इन्टु 100% विच इज इक्वल्स टु 20% भन्दाखेरि हाम्रो फाइनल एन्सर के भयो 20% भयो। भन्दाखेरि यदि यो तपाईँलाई ट्रिक थाहा छ भन्दाखेरि यदि यसलाई सजिलोसँग या यसलाई क्वेसनमा अलि भन्दाखेरि मिलाउन कोसिस गर्नुहुन्छ भन्दाखेरि मतलब जसरी यहाँ ध्यान होला, यहाँ एसपी सुरुमा चाहिँ भन्दाखेरि यहाँ सिपी मैले लेखेको छु, गल्तीले पनि यसलाई एक्स नमानिदिनु होला र यसलाई वाई मान्नुहुन्छ भन्दाखेरि एन्सर चाहिँ बेग्लै आउँछ, माइनसमा पनि एन्सर आउन सक्छ होला। भन्दाखेरि यसरी तपाईँ 30 सेकेन्डमा चाहिँ गर्न सक्नुहुन्छ यदि चाहिँ यो ट्रिक थाहा छ। यदि थाहा छैन भन्दाखेरि त्यसको लागि पनि म एउटा यहाँ बताइदिन्छु कसरी गरिन्छ। यदि तपाईँले यो ट्रिक इक्जाममा बाइचान्स बिर्स्नु भएको होला, अब चाहिँ कसरी गरिन्छ यहाँ ध्यान दिनु। सबभन्दा पहिला यस्तो गर्नु होला, एसपी फर 10 क्यान्डल्स, ठिक छ, इज सेम एज भन्दाखेरि म्याथमेटिकलमा के भनिन्छ यसलाई इक्वल टु सिपी अफ 12 क्यान्डल्स, ठिक छ, विच इज इक्वल टु तपाईँ एक्स मान्नु होला, लेट एक्स
से। अब चाहिँ एउटाको लागि एसपी र सिपी, एउटाको लागि सिपी निकाल्नु होला, त्यसपछि कम्पेरिजन गरेर तपाईँ प्रॉफिट निकाल्न सक्नुहुन्छ। मैले बताइदिएँ, यदि तपाईँले यो ट्रिक थाहा छैन भन्दाखेरि यो तरिका एप्लाई गर्नु होला, किनभने यो तरिकामा लगभग तपाईँ 1 मिनटभन्दा बढी लाग्छ समय, त्यसैले यो थाहा छ भन्दाखेरि 30 सेकेन्डमा मात्र हुन्छ। अब यहाँ ध्यान होला, तर पनि मैले बताइदिएँ यदि तपाईँ यो बिच्नु भएछ भन्दाखेरि तपाईँ यसरी पनि यो क्वेसनलाई एप्रोच गर्न सक्नुहुन्छ। SP for 10 क्यान्डल इसको CP for 12 क्यान्डल मैले एक्स माने। अब SP for 1 क्यान्डलको लागि निकाल्नु होला। SP for 1 क्यान्डल कति हुन्छ x/10, ठीक छ। र CP for 1 क्यान्डल, CP for 1 क्यान्डल कति हुन्छ हाम्रो x/12। मैले भर्खर नै बताएँ, यदि न्युमरेटरमा सेम छ भन्दाखेरि तल यदि सानो नम्बर छ भन्दाखेरि फ्र्याक्सन के भइहाल्छ, ठुलो भइहाल्छ। यहाँ हेर्नु होला, यो चाहिँ के छ, ठुलो छ, यो चाहिँ सानो छ, तपाईँ हेर्न सक्नुहुन्छ। भन्दाखेरि यहाँ के हुन्छ, SP ठुलो छ भन्दाखेरि पक्कै के हुन्छ, गेन हुन्छ भन्दाखेरि प्रॉफिट पर्सेन्ट इक्वल्स टू फर्मुला के बताएँ मैले, SP - CP into 100%, विच इज इक्वल्स टू SP का के छ हामीसँग x/10 माइनस x/12 डिवाइड बाई CP कति छ हामीसँग x/12 into 100%। अब चाहिँ यहाँ ध्यान हुँदैन, यहाँ 10 र फेरि 12 को चाहिँ के चाहियो हामीले, एलसीएम चाहियो। तपाईँलाई थाहा त होला, म पढाएको छु HCF LCMमा डिभिजन मेथड, हाउ टू फाइन्ड LCM बाई युजिङ डिभिजन मेथड। सिम्पली यहाँ के गर्न सकिन्छ, 2 5 = 10, 2 6 = 12। अब चाहिँ यस्तो कुनै नम्बर छैन जुन चाहिँ 5 र 6 लाई दुवैलाई एक्ज्याक्टली डिभिजिबल गर्न सक्छ। अब चाहिँ हामी फाइनली के गर्छौँ, सबैलाई मल्टिप्लाई गर्छौँ भन्दाखेरि 5 × 10 60 हुन्छ। भने यसमा 6 ले मल्टिप्लाई गर्दै के हुन्छ हाम्रो 6x, यसमा 5 ले मल्टिप्लाई गर्नुहुन्छ तपाईँको 6 हुन्छ भन्दाखेरि 60, यो माथि जान्छ 12/x into 100%, विच इज इक्वल्स टू x/60 into यो 2 6 = 12 भएछ 6 into यहाँ x भयो, सरी 2 6 = 12, ठिक छ, केही छैन 100। यहाँ चाहिँ मैले चाहिँ केही मिस्टेक गरेको होला, ध्यान दिनु एकचोटि, यदि मिस्टेक छ यसमा 30 मिटर्स ल। ध्यान, मेरो क्यालकुलेसनले मिस्टेक छ, तपाईँ हेर्न सक्नुहुन्छ। अलि मेरो क्यालकुलेसनले मिस्टेक भयो, x/12 बाई यो भइहाल्छ हाम्रो x/12 into 100%, विच इज इक्वल्स टू हाम्रो एलसीएम को आयो 60 आयो भन्दाखेरि यो भइहाल्छ हाम्रो 6x माइनस यो भइहाल्छ 5x बाई भइहाल्छ हाम्रो 60 इन्टु यो 12 माथि जान्छ र तलै के आउँछ x आउँछ इन्टु 100% भन्दाखेरि यो 6x माइनस 5x कति हुन्छ, x हुन्छ, x/60 इन्टु 12/x इन्टु 100% भन्दाखेरि यो x 12 5 = 50 भन्दाखेरि 5 × 10 भन्दाखेरि कति हाम्रो 20% भन्दाखेरि तपाईँ यो प्रोसेस गर्नुहोस् या त यो प्रोसेस गर्नुहोस्, तपाईँको एन्सर चाहिँ के आउँछ 20% नै आउँछ। यहाँ हेर्न सक्नुहुन्छ, अलि चाहिँ यहाँ अलि स्पेस नभएको कारण म चाहिँ यस्तो लेखेँ, तर चाहिँ बुझ्न सक्नुभएको होला, केही छैन। अब ध्यान दिनु होला, यदि तपाईँ चाहिँ ट्रिक भन्दाखेरि तपाईँ बिच्नुभयो भन्दाखेरि तपाईँ जेनरल मेथडले पनि गर्न सक्नुहुन्छ, तर चाहिँ टाइम बढी लगाउनुपर्छ, त्यसैले मैले चाहिँ यो ट्रिक बताइदिएँ। अब चाहिँ यसको लागि ध्यान दिनु होला, यहाँ क्वेसन 30 छ, यहाँ सरी 30 मिटर छ। एंड गेन, सरी यहाँ अलि क्वेसन गरेर आएछ अलि क्लथ। अब यहाँ ध्यान होला, यो नेक्स्ट क्वेसनमा अब हामी आउँ। यो क्वेसनमा बुझ्नु होला यहाँ के छ, अब मर्चेन्ट सेल्स, ठिक छ, त्यसले चाहिँ के गर्यो, काप्रा ध्यान होला 30 मिटर जुन चाहिँ काप्राको दाम छ त्यो बेच्दाखेरि ध्यान होला 30 मिटर काप्राको दाम यदि बेच्दाखेरि या 30 मिटर काप्रा बेच्दाखेरि यसले चाहिँ 10 मिटर के भइरहेछ, प्रॉफिट भइरहेछ। गेन भने के हो हाम्रो, ध्यान होला प्रॉफिट हो भन्दाखेरि 10 मिटर काप्राको दामको के भइरहेछ, यसलाई फाइदा भइरहेछ। बुझ्नु होला, यदि यसले चाहिँ 30 मिटर काप्रा बेच्दाखेरि त्यसको दाम जसरी मैले मानिलिएँ x, या म सिम्पली म के मानेको छु अहिले SP 430 मिटर्स, यसको अहिलेको लागि मैले माने x भन्दाखेरि 30 मिटर काप्राको सेलिङ प्राइस मैले माने x, यो बेच्दाखेरि चाहिँ यसले फाइदा भयो। कति फाइदा भयो भन्दाखेरि 10 मिटर काप्राको दामको बराबर यसले के भयो, फाइदा भयो। हामीले के फाइन्ड गर्नु छ, फाइन्ड P% भन्दाखेरि प्रॉफिट पर्सेन्ट, ठिक छ। भन्दै अब जाउँ हामी सबभन्दा पहिला ट्रिकले कसरी गर्न सकिन्छ र त्यसपछि म जेनरल मेथड पनि बताइदिन्छु। ध्यान दिनु होला, र यस भन्दाखेरि यो यसभन्दा हार्ड यो ट्रिक अनुसार अब केही टाइपको क्वेसन सोध्दैन, या त यो सोध्छ या त यस्तो खालको, या यहाँ लस दिन सक्छ, भन्छ लस पर्सेन्ट, यहाँ अब केही मिलाएर यसलाई भन्न सक्छ लस पर्सेन्ट भन्दाखेरि यो सबै एप्लाई गर्न सक्नुहुन्छ। इफ x > y प्रॉफिट पर्सेन्ट हुन्छ, इफ y > x भन्दाखेरि लस पर्सेन्ट, y - x / x इन्टु 100%, यहाँ 100% छुटेछ इन्टु 100%, ठिक छ। अब चाहिँ हामी सबभन्दा पहिला ट्रिक युज गरेर कसरी गर्न सकिन्छ। सबभन्दा पहिला यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सेलको त हाम्रो क्वान्टिटी आयो, ध्यान दिनु होला सेलको क्वान्टिटी आयो, तर चाहिँ सीपी को हामी यसमा हेर्न सकिरहेछौँ। ध्यान दिनु होला, हामी यसमा सीपी हेर्न सकिरहेछौँ। कसरी, यहाँ ध्यान, हामीले यहाँ प्रॉफिट दिएछ, यहाँ अब
कस्ट प्राइस यानी कस्ट प्राइस केही मतलब मिटर कपडाको नदिएर यहाँ नाफा दियो केही मिटर कपडाको भन्दाखेरि सबभन्दा पहिला यहाँ सिपी हामीले चाहियो त सिम्पली यो थाहा होला तपाईँले प्रॉफिट अफ 10 मीटर इक्वल्स टू सीपी सरी एसपी अफ यहाँ एसपी अलरेडी दिएछ 30 मीटर मैले माने माइनस सीपी अफ एक्स मीटर मैले के माने एक्स मीटर को केही कस्ट प्राइस होला ठीक छ। अब यो मैले फाइन्ड गर्नु छ भन्दाखेरि यो यहाँ आउँछ सीपी अफ एक्स मीटर क्लथ इक्वल्स टू एसपी अफ 30 मीटर माइनस प्रॉफिट अफ 10 मीटर भन्दाखेरि 10 मीटर को कपडाको दाम माइनस 10 मीटर कपडाको दाम भन्दाखेरि के हुन्छ फाइनली कस्ट प्राइस के हुन्छ 10 मीटर को कपडाको दामको बराबर हुन्छ। बुझ्नु होला अहिले हामीसँग भन्दाखेरि यो एसपी बुझ्नु होला भन्दा 30 मीटर कपडाको दाम माइनस 10 मीटर कपडाको दाम हो। बुझ्नु होला यहाँ क्वान्टिटी अलग अलग छ यस्तो कन्फ्युज नहुनु होला। यहाँ के छ दाम छ भन्दाखेरि 30 मीटर को कपडाको दाम म यस्तो भन्छु भन्दाखेरि यदि 1 मीटर को कपडाको दाम मैले माने x छ ठीक छ। बुझ्नु होला र यहाँ 1 मीटर कपडाको दाम मैले माने 2 रुपैयाँ छ ठीक छ र चाहिँ 30 मीटर कपडाको दाम कति हुन्छ 60 हुन्छ भन्दाखेरि र चाहिँ 10 मीटर कपडाको दाम कति हुन्छ 10 मीटर कपडाको दाम 20 हुन्छ भन्दाखेरि 20 मीटरको कपडाको दाम कति हुन्छ भन्दाखेरि 30 माइनस 10 भन्दाखेरि कति हुन्छ 60 माइनस हामी के गर्छौँ घटाउँछौँ भन्दाखेरि 40 ठीक छ। तपाईँ यसरी मल्टिप्लाई गरेर पनि हेर्नुहुन्छ भन्दाखेरि के आउँछ 40 नै आउँछ फाइनल एन्सर। भन्दाखेरि 1 मीटरको कपडाको दाम 20 छ भन्दाखेरि यसलाई घटाए 20 मीटर भन्दाखेरि 1 मीटरको 20 भन्दाखेरि 20 मीटरको कति हुन्छ 40 नै हुन्छ। कसरी आयो भन्दाखेरि यसको प्राइस माइनस यसको प्राइस हामी घटाइदिए हाम्रो निस्क्यो। सेम यहाँ प्राइस बुझ्नु होला भन्दाखेरि यो के भयो सीपी अफ अब चाहिँ एक्स मिटर नबनाइ यहाँ के लेख्न सकिन्छ सीपी अफ दैट इम्प्लाइज सीपी अफ 30 माइनस 10 भन्दाखेरि 20 मीटर को कस्ट प्राइस को बराबर छ ठीक छ। अब यहाँ ध्यान दिन सक्नुहुन्छ सीपी को आयो भन्दाखेरि यहाँ के आयो हाम्रो एक्स आयो सेल्स भन्दाखेरि हाम्रो के आयो वाई आयो ठीक छ। अब चाहिँ कुन ठुलो छ वाई ठुलो छ वाई ग्रेटर देन एक्स बुझ्न ल के ठुलो छ अब वाई ग्रेटर देन एक्स ठीक छ। तीस माइनस ठीक छ। अब ध्यान हेर्न सक्नुहुन्छ अलि म कन्फ्युज भइहालेँ सीपी अफ 20 मीटर आयो हाम्रो यो के भयो भन्दा वाई ग्रेटर देन एक्स भन्दाखेरि म डाइरेक्टै यहाँ के लेख्छु प्रॉफिट पर्सेन्टेज इक्वल्स टू ठुलो माइनस ध्यान दिनु होला अर्को भाषामा तपाईँ यस्तो पनि भन्न सक्नुहुन्छ ठुलो माइनस बिग माइनस स्मल बाई स्मल इन्टु 100% ठुलो माइनस सानोबाट बाई स्मल इन्टु 100% भन्दाखेरि ठुलो के छ 30 छ भन्दाखेरि 30 माइनस सानो के छ 20 छ भन्दाखेरि 20 इन्टु 100%। यसलाई गर्नु छ भन्दाखेरि 10 बाई 20 इन्टु 100% यो 0 क्यान्सल के भइहाल्छ 50% भन्दाखेरि यहाँ फाइनली के हुन्छ 50% हुन्छ। अब चाहिँ म जेनरल मेथडले अब कसरी गर्नुहुन्छ त्यो म गर्न लगिरहेछु ध्यान दिनु होला। यो ट्रिक अनुसारले के आयो 50% जेनरल पनि 50% नै आउँछ कसरी आउँछ हामी हेर्छौँ ध्यान दिनु होला। यदि तपाईँले यो ट्रिक मैले माने बिर्स्नु भएछ भन्दाखेरि यो तरि बिर्स्न केही छैन भन्दाखेरि ठुलो माइनस सानो बाई सानो इन्टु 100% ठीक छ। अब चाहिँ जेनरलमा जाउँ हामी जेनरलको लागि हेर्नु होला ध्यान दिएर इफ जेनरलको लागि म गएँ ध्यान दिनु अब चाहिँ हामी यही ट्रिकको हामी चाहिँ अर्को हिसाब दोस्रो पहिलो हामी गरेँ सबभन्दा पहिला जेनरल कन्सेप्टले पनि गरेँ र ट्रिकले पनि गरेँ एन्सर चाहिँ हाम्रो सिमिलर नै आएको थियो। अब चाहिँ नेक्स्ट हामी लिन गइरहेछौँ इफ द सेलिङ प्राइस अफ 40 आर्टिकल्स इक्वल्स टू द कस्ट प्राइस अफ 50 आर्टिकल्स ध्यान दिनु होला यो चाहिँ यहाँ एउटा सोधेको क्वेसन पनि हो यहाँ गर्न सक्नु प्र्याक्टिस गर्न सक्नुहुन्छ यो क्वेसनलाई। फाइन्ड द लस अर गेन पर्सेन्टेज भन्दाखेरि लस भएछ भन्दाखेरि लस पर्सेन्ट कति हुन्छ गेन छ भन्दाखेरि गेन पर्सेन्ट कति हुन्छ यहाँ ध्यान दिन सक्नुहुन्छ। फेरि यहाँ रुपिजमा केही छैन कम्पेरिजन भन्दाखेरि यहाँ आर्टिकल्सले कम्पेयर गरेछ भन्दाखेरि हाम्रो दिमाग कहाँ जान्छ यहाँ जान्छ ठीक छ। अब यहाँ ध्यान दिन सक्नुहुन्छ म चाहिँ जुन प्रॉफिट पर्सेन्टेज इक्वल्स टू एक्स माइनस वाई बाई वाई इन्टु 100% लेखेँ र चाहिँ इफ भन्दाखेरि अलवेज एक्स ग्रेटर देन वाई को लागि ध्यान दिनु होला एक्स हमेसा पोजिटिभ हुनु पऱ्यो वाई भन्दा मतलब ग्रेटर हुनु पऱ्यो नत्र चाहिँ यो प्रॉफिट चाहिँ नेगेटिभमा आउन सक्छ। त्यसैले म यहाँ कन्डिसन अलरेडी नै सेटिस्फाई गरिदिएँ इफ एक्स ग्रेटर देन वाई ठीक छ। यहाँ लस पर्सेन्टको लागि म यहाँ नराख्छु म चाहिँ पछिबाट आइन्छु लस पर्सेन्टको चाहिँ के हुन्छ होला ठीक छ। कन्फ्युजन हुन्छ किनभने एउटैमा डुबी मिस गरेर फेरि कन्फ्युजन हुन्छ। अब चाहिँ यहाँ ध्यान दिनु होला इफ द सेलिङ प्राइस अफ 40 आर्टिकल भन्दाखेरि यो के हो हाम्रो एसपी हो एसपी को लागि यहाँ के मानेछु हामी वाई मानेछु भन्दाखेरि यो के हो वाई हो ठीक छ। इक्वल टू द कस्ट प्राइस अफ 50 आर्टिकल भन्दाखेरि सीपी हो सीपी को लागि हामी के माने एक्स माने र चाहिँ यो के लेखेको छु मैले एक्स ग्रेटर देन वाई यहाँ हेर्न सक्नुहुन्छ यहाँ 50 अलवेज ग्रेटर देन 40 ठीक छ। भन्दाखेरि एक्स ग्रेटर देन वाई भन्दाखेरि प्रॉफिट पर्सेन्ट कति हुन्छ एक्स माइनस वाई बाई वाई इन्टु 100% विच इज इक्वल्स टू 50 माइनस 40 बाई भन्दाखेरि ध्यान दिनु होला ठुलो माइनस सानो बाई सानो इन्टु 100% ठुलो माइनस सानो बाई सानो इन्टु यो गयो हाम्रो 25% भन्दाखेरि 25% ध्यान दिनु होला यहाँ 25% यहाँ छ र एकचोटि यहाँ ध्यान दिनु होला
अप्सन ए र सीमा चाहिँ 25% दियो, तर चाहिँ यहाँ 25% लस दिएछ, यहाँ 25% गेन दिएछ। गल्तीले पनि 25% हेरेर नहाल्नु दिनु होला, अप्सन पुरा हेर्नु होला, चेक गर्नु होला कि यस्तो चाहिँ रिलेटेड भ्यालु अरू पनि हुनसक्छ, या लस गेन हेर्नु होला दिएछ भन्दाखेरि, या यस्तो प्रकारको क्वेसनमा चाहिँ लस र गेन कन्फ्युजनमा डालेछ भन्दाखेरि अप्सन चाहिँ राम्ररी चेक गर्नु होला। यहाँ के भएछ 25% के हुन्छ, हमेसा त्यहाँ पी लेखेको छु भन्दाखेरि पी पर्सेन्ट भन्दाखेरि के हुन्छ, प्रोफिट पर्सेन्ट भन्दाखेरि हाम्रो एन्सर के हुन्छ, अप्सन सी। अब चाहिँ नेक्स्ट हामी यो टाइपको हामी गर्न जाउँ, जुन चाहिँ हाम्रो ध्यान दिनु होला, म यो र यो टाइपको लागि गर्दैन, किनभने यो सिम्पल हुन्छ। कसरी सिम्पल हुन्छ भन्दाखेरि कस्ट प्राइस दिएको हुन्छ, अलि ल्याङ्ग्वेज अलि मिलाएर दिएको हुन्छ, कस्ट प्राइस दिएको हुन्छ, ठिक छ, र केही प्रोफिट पर्सेन्ट दिएको हुन्छ, र तपाईँले भन्छ सेलिङ प्राइस फाइन्ड गर्नुहोस्। अब चाहिँ म नेक्स्ट टाइप यो टाइप गर्न गइरहेको छु, सफिक्कर होला, ध्यान दिनु होला। टाइप 2। अब चाहिँ नेक्स्ट टाइप हामी टाइप 02, ध्यान दिनु होला, यो धेरै इम्पोर्टेन्ट हो। अब चाहिँ म यसको रिलेटेडमा एउटा न्युमेरिकल लिन गइरहेको छु। क्वेसन हामीसँग छ, ध्यान दिनु होला। अ म्यान purchased 2 plates, ठिक छ, 4 Rs 5 lakh, ठिक छ। 1 he gains 50%, and while on other he loses 50%, ठीक छ। find how much does he gain or loss in his whole transaction, ठीक छ। ऑप्शन यहाँ दियो, ए नंबर 2.25% लॉस, ठीक छ। बी नंबर में दियो 2.2% प्रॉफिट, ठीक छ। नेक्स्ट में दियो हाम्रो 2% लॉस, डी नंबर में दियो 3% लॉस्ट, लास्टै हो कहाँ है। अब यहाँ ध्यान दिनु होला, अब चाहिँ म यो टाइपको क्वेसन लिएँ, यहाँ ध्यान होला, क्वेसन पढ्नु होला। सबभन्दा पहिला कुनै एउटा मान्छे छ जुन चाहिँ 2टा प्लेट किनेछ, ध्यान होला, पर्चेज मतलब के हुन्छ, किन्नु। 2टा प्लेट किनेछ, कति रुपियाँमा भन्दाखेरि 5 लाख रुपियाँमा। एउटामा चाहिँ उसले चाहिँ प्रॉफिट कमायो, कति कमायो, प्रॉफिट लियो 15%, र अर्कोमा चाहिँ 15% घाटाले के गर्यो, किन्यो। कतिवटा आर्टिकल किन्यो, सरी प्लेट कतिवटा किन्यो, 2टा किन्यो भन्दाखेरि फाइन्ड हाउ मच ही गेन अर लुज, ध्यान दिनु होला, हाउ मच ही गेन अर लस इन इज होल ट्रान्जेक्सन भन्दाखेरि दुवै प्लेट बेच्यो या बेच्न या किन्न, यानी होल ट्रान्जेक्सनमा चाहिँ त्यो चाहिँ प्रॉफिट लियो या गेन लियो, हामीले के गर्नु छ, फाइन्ड गर्नु छ भन्दाखेरि हाम्रो क्वेसनको एम के हो, प्रॉफिट नत्र लस पर्सेन्ट, ठिक छ। अब यहाँ ध्यान होला, मैले यहाँ यो ट्रिकमा हेर्नु होला, मैले के लेखेको छु, अ शॉपकीपर सेल्स 2 आर्टिकल, एउटा बेच्दाखेरि X% प्रॉफिट भयो र अर्को चाहिँ लस X% नै बन्यो। देन शॉपकीपर अलवेज इन्कोर इन लेस भन्दाखेरि यदि यो कुनै शॉपकीपर चाहिँ 2टा आर्टिकल्स बेच्छ भन्दाखेरि एउटामा यदि त्यसले प्रॉफिट लियो र अर्कोमा चाहिँ घाटा लियो, त्यति नै ध्यान दिनु होला, त्यति नै पर्सेन्ट भन्दाखेरि X% फाइदा लियो भन्दाखेरि X% घाटा नै लियो, त्यो बेला चाहिँ शॉपकीपर हमेसा केमा हुन्छ, लसमा हुन्छ। त्यो लस पर्सेन्ट निकाल्ने तरिका के हो, x/10 को होल स्क्वायर। अब चाहिँ यहाँ ध्यान दिनु होला, मात्र सेल्सको होइन, यहाँ यदि पर्चेजको पनि कुरा आउँछ भने ध्यान दिनु होला, एउटा चाहिँ हामी यो क्वेसनबाट के सिक्न सक्छौँ, यदि शॉपकीपर 2टा शॉपकीपर यहाँ म्यान लेखिदिउँ, ठिक छ, भन्दाखेरि 2टा आर्टिकल कुनै मान्छे किनेछ र एउटामा चाहिँ त्यसले X% प्रॉफिट लियो र अर्कोमा चाहिँ X% त्यसले लस भयो भन्दाखेरि त्यो चाहिँ म्यानको लागि चाहिँ होल ट्याक्समा पनि लसै नै हुन्छ, ध्यान दिनु होला। भन्दाखेरि यसको पनि के हुन्छ, होलमा लस नै हुन्छ र त्यो लसको पर्सेन्ट चाहिँ त्यही हो, x/10 को होल स्क्वायर। भन्दाखेरि म सिम्पली यसलाई कसरी गर्छु, x भन्दाखेरि यो कमन लस पर्सेन्ट 15 छ भन्दाखेरि 15/10 को होल स्क्वायर भन्दाखेरि 5 3 जा 15 5 2 जा 10 1.5 को स्क्वायर भन्दाखेरि 2.25, मलाई थाहा छ हमेसा लस हुन्छ भन्दाखेरि 2.25% के हुन्छ, हमेसा लस हुन्छ। अब चाहिँ यो भयो ट्रिकको आधारमा। अब चाहिँ हामी कसरी गर्छौँ, एप्रोच कसरी गर्छौँ त्यो हामी गर्न जाऊँ। यसको चाहिँ सोलुसन एक पानाको हुन्छ, ध्यान दिनु होला। यसको चाहिँ सोलुसन के हुन्छ, एक पानाको हुन्छ, तर पनि म गरिदिरहेछु, तपाईँहरू किन भन्नुहुन्छ गरेन। अब ध्यान दिनु होला, यसको चाहिँ सोलुसन एक पानाको हुन्छ, तर पनि म गरिदिरहेछु।
0.25। अब यहाँ ध्यान दिनु होला, यसकै रिलेटेड मैले चाहिँ नेक्स्ट क्वेसन लिए। यो चाहिँ क्वेसन हाम्रो सिर्फ पर्चेजिङ हिस्सा हिसाबले। अब चाहिँ मैले के लिए सोल्ड यानी कि सेलिङ यानी कि बेच्दाखेरिको हिसाबमा। अब यहाँ ध्यान दिनु होला, एउटा दुईवटा बाइसाइकल छन् यानी कि दुईवटा साइकलहरू छन् जुन चाहिँ यति रुपियाँमा दुवै के गरेछ बेचिएको छ। एउटामा चाहिँ 5% के गरेछ प्रफिट लिएको छ र अर्कोमा चाहिँ 5% सेम। ध्यान होला, सेम नै पर्सेन्ट तर चाहिँ अर्कोमा 5%, एउटामा चाहिँ 5% प्रफिट र अर्कोमा चाहिँ 5% के भएछ घाटा भएछ भन्दाखेरि होल ट्रान्जेक्सन भन्दाखेरि दुवै बाइसाइकल बेच्यो भन्दाखेरि किन्यो या बेच्यो त्यसमा चाहिँ कति गेन भयो या लस भयो भन्दाखेरि त्यो हामीले फाइन्ड गर्नु छ। यदि तपाईँ यदि क्वेसन हेर्नुभयो भन्दाखेरि तपाईँको दिमागमा ठ्याक्कै यो ट्रिक जानु पर्यो। किनभने यदि तपाईँले ध्यान होला कसरी तपाईँ भन्दाखेरि एनालाइज गर्न सक्नुहुन्छ कि यही ट्रिक हो भन्दाखेरि यदि तपाईँले गेन पर्सेन्ट र लस पर्सेन्ट सेम हेऱ्यो भन्दाखेरि बुझ्नु होला यही ट्रिकको आधारमा दिएछ भन्दाखेरि यहाँ अलरेडी के दियो 5 दियो भन्दाखेरि हाम्रो एक्सको भ्यालु अलरेडी दियो 5/10 को के हुन्छ स्क्वायर भन्दाखेरि 1/2 को स्क्वायर भन्दाखेरि 0.5 को स्क्वायर भन्दाखेरि 0.25। मैले भर्खरै नै भने यदि कुनै पनि स्क्वायर डेसिमलको स्क्वायर गर्नुहुन्छ भन्दा के हुन्छ घट्दै जान्छ। 0.5 को स्क्वायर के हुन्छ 0.25 हुन्छ। र मैले के भनेको थिएँ यदि चाहिँ कुनै शपकिपर हो या कोही यदि मान्छे दुईवटा आर्टिकल चाहिँ पर्सेन्ट गरेछ र एउटामा चाहिँ प्रफिट सेम पर्सेन्ट र अर्कोमा चाहिँ लस सेम पर्सेन्ट छ भन्दाखेरि त्यसलाई ओभरअलमा के हुन्छ घाटा नै हुन्छ। र यसमा पनि सेम त्यही प्रब्लम छ भन्दाखेरि ओभरअलमा के हुन्छ त्यसलाई लस नै हुन्छ भन्दाखेरि लस के भयो 0.25% लस। हाम्रो एन्सर भयो 0.25% लस। अब चाहिँ जेनरलमा अब नजाउँ किनभने जेनरलको चाहिँ सोल्युसन तपाईँहरू हेर्नुभएको होला 8, 9, 10 मा एक पानाको सोल्युसन हुन्छ त्यो म यहाँ गर्दैन टाइम लाग्छ। तपाईँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। तर चाहिँ यो इक्जाममा यदि कम्पिटिसन इक्जाम आउँछ भन्दाखेरि यो युज गर्नु होला किनभने यसैको आधारमा बेसी गरेर यो क्वेसन तपाईँले डिजाइन गरेको हुन्छ कि छिटोभन्दा छिटो बाच्चाहरूको के गरोस् बनाइसकोस्। अब चाहिँ नेक्स्ट म लास्ट टाइप आजको लागि ट्रेडरवाला म गर्न गइरहेछु। खुला नानुका यति कदर त बेचारा। अब चाहिँ म यो बताइदिएँ। अब चाहिँ अब लास्ट यो ट्रिकमा चाहिँ यो बेसिसको आधारमा चाहिँ दुईवटा मैले क्वेसन दिएँ यसलाई कसरी सोल्भ गरिन्छ यो आधारमा सबभन्दा पहिला ध्यान दिनु होला। यो ट्रिकलाई बुझ्नु होला। कुनै एउटा के छ एउटा मान्छे छ या दोकानदार छ त्यसले चाहिँ सामानलाई के गर्यो बेच्यो जतिमा किनेछ त्यतिमै बेचिदिएछ। जानु होला जतिमा किनेछ त्यतिमै बेचिदिएछ तर त्यसले चाहिँ x केजी जानु होला y केजीको ठाउँमा चाहिँ x केजी युज गरेछ। त्यो बेला चाहिँ के भयो त्यसले प्रफिट पर्सेन्ट भयो। त्यो प्रफिट पर्सेन्ट निकाल्ने तरिका यो हो इरर बाई ट्रु वेट माइनस इरर। इरर भन्ने बित्तिकै ट्रु वेट माइनस फल्स वेट y माइनस x। अब यहाँ जानु होला म यहाँ अब सेम यही म लगाउनु गइरहेछु। ध्यान होला अ शपकिपर सेल्स हिज गुड्स एट कस्ट प्राइस भन्दाखेरि यो सबै मिनिङ बुझ्नु होला। यहाँ लङ्ग्वेज डिफ्रेन्ट दिन सक्छ तर चाहिँ यहाँ अलरेडी मिनिङ हाम्रो के आयो कि शपकिपरले चाहिँ जतिमा किनेछ त्यति नै के गर्यो त्यतिमै बेचिदियो भन्दाखेरि यति लाइन अलरेडी हामी बुझ्यो। अब चाहिँ नेक्स्ट बट युजेज अ वेट अफ 970 ग्राम। 1 केजीको दाममा 1 केजीको भन्दाखेरि 1 केजी वेट नदिएर चाहिँ यसले चाहिँ 970 ग्राम नै दियो। ध्यान दिनु होला भन्दाखेरि अब मलाई भन्नुहोस् कुन एक्स र एक्स हो या कुन वाइ हो। यो हाम्रो के हो 970 ग्राम र 1 केजीको मिनिङ के हुन्छ 1000 ग्राम। यहाँ ध्यान दिनु होला जसरी यहाँ केजी छ भन्दाखेरि यसले या त केजीमा लगाउनुहोस् या त यो ग्राम छ भन्दाखेरि यसलाई ग्राममा लगाउनु होला। कुनै एउटा युनिटमा लगाउनुहुन्छ भने क्याल्कुलेसन तपाईँको पर्फेक्ट हुन्छ नत्र भने रङ आउँछ। अब ध्यान दिनु होला एक्स र वाइ मैले वाइ यहाँ के लेखेको छु ध्यान दिनु होला ट्रु वेट के छ हाम्रो 1 केजी भन्दाखेरि वाइ के भयो हाम्रो 1000। यहाँ म नोट गरिरहेको छु वाइ इक्वल्स टु 1000 ग्राम र फेक 970 ग्राम। ठिक छ। अब यहाँ जान्नु होला हामीलाई एक्स र वाइको भ्यालु यदि थाहा छ भन्दाखेरि यो प्रफिट पर्सेन्ट निकाल्न केही हामीलाई दिक्कत छैन भन्दाखेरि प्रफिट पर्सेन्ट इक्वल्स टु इरर बाई ट्रु वेट माइनस इरर इन्टु 100%। ठिक छ इन्टु 100%। अब इरर निकाल्ने फर्मुला पनि यहाँ लेखिदिए के हाम्रो ट्रु वेट माइनस फल्स वेट। ट्रु वेट भन्ने बित्तिकै वाइ भन्दाखेरि 1000बाट 970 घट्छ भन्दाखेरि कति हुन्छ 30 बाई ट्रु वेट कति छ हामीसँग 1000 छ 1000 माइनस फेरि इरर कति छ हाम्रो 30 भन्दाखेरि यो घटायो हामी कति आयो 30 र इन्टु 100%। यसलाई म क्यालकुलेटर युज गर्न सक्छु तपाईँहरूले पनि क्यालकुलेटर युज गर्न पाउँछ। 30 डिभाइड बाई 970 टु 100% ल 3.09 आयो हाम्रो के आयो 3.09%। यो हाम्रो यसरी तपाईँ गर्न सक्नुहुन्छ। अब चाहिँ नेक्स्ट म प्रब्लम गइरहेछु। अब यहाँ ध्यान होला यसैकै रिलेटेड म चाहिँ अलि ट्विस्ट गरेर यहाँ यो क्वेसन क्वेसन चाहिँ सिमिलर छ बुझ्नु होला सेम बनोस् या सिमिलर बनोस्। ठिक छ। अब ध्यान दिनु होला तर चाहिँ यसमा के दियो प्रफिट अलरेडी दिएछ हामीले मात्र के
के फाइन्ड गर्नु छ, द वेट ही विजेज फर 1 kg। बुझ्नु होला, यहाँ म यहाँ अलि यो अलि यस्तो गरिदिँदैछ। अब चाहिँ हामी लाइन बाई लाइन ध्यान दिनु होला। कुनै एउटा डिलर छ, त्यसले चाहिँ आफ्नो सामानलाई चाहिँ कस्ट प्राइसमा बेचियो भन्दाखेरि हाम्रो फर्स्ट लाइन के भयो भन्दाखेरि मिल्यो। अब चाहिँ नेक्स्टमा हामी आऊ, इफ बाई युजिङ फल्स वेट भन्दाखेरि, फल्स वेट भन्दाखेरि ट्रु वेट नदिएर केही धोकाले केही कम दियो भन्दाखेरि केही कम क्वान्टिटी दियो, त्यसको कारणले गर्दा कति प्रफिट भयो 4/8 सरी यहाँ सी गेन्स, यहाँ क्वेसन सुनेको छ युजिङ फल्स वेट सी गेन्स भन्दा कोही केटी छिन्, ठिक छ। सी गेन्स कति प्रफिट पर्सेन्ट 4। ध्यान दिनु, यो के हो हाम्रो मिक्स्ड फ्र्याक्सन हो। मिक्स्ड फ्र्याक्सनलाई कन्भर्ट गर्ने तरिकामा थाहा छ, मिक्स्डदेखि लिएर प्रोपर फ्र्याक्सन। मिक्स्डलाई कन्भर्ट गर्ने तरिका के हो प्रोपरमा भन्दाखेरि, मिक्स्ड फ्र्याक्सनलाई प्रोपरमा बदल्नुहुन्छ भन्दाखेरि के हुन्छ हाम्रो प्रफिट पर्सेन्टेज कस टु 4 × 23 + 8/23%, ठिक छ। इज कस टु यो गर्नुहुन्छ भन्दाखेरि कति हुन्छ, म क्यालकुलेटर युज गरेको छु किनभने हामीसँग टाइम कम छ। 23 × 4 + 8 100/23%, यो हाम्रो प्रफिट पर्सेन्ट दियो। ध्यान दिनु होला, यो चाहिँ प्रफिट पर्सेन्ट अब चाहिँ यो दियो अलरेडी, ठिक छ। अब चाहिँ हामीले के फाइन्ड गर्नु छ, फाइन्ड द वेट ही युजेज भन्दाखेरि यो दोकानदारले कति वेट युज गर्छ भन्दाखेरि दोकानदारले कुन युज गर्छ, ट्रु वेट कि फल्स वेट, फल्स वेट युज गर्छ, तब चाहिँ त्यसलाई के भयो फाइदा भयो भन्दाखेरि हामीले निकाल्नु के छ फाइनली एक्स निकाल्नु हुन्छ। यहाँ म लेखिरहेको छु फल्स वेट मैले एक्स माने र ट्रु वेट यहाँ ध्यान दिनु होला, अलरेडी यहाँ 1 किलो, ध्यान दिनु होला 1 किलोको लागि चाहिँ यसले कति गलत चाहिँ वेट लिएछ त्यो हामीले फाइन्ड गर्नु छ। यहाँ ट्रु वेट हामी अलरेडीले कति दिएछ 1 किलो भन्दाखेरि 1 kg अलरेडी दियो। अब चाहिँ हामी फर्मुला लगाउन जाउँ, म यो गरिसकेको छु भन्दाखेरि म यसलाई स्पेसको लागि म यसलाई मेटाएँ। अब चाहिँ फर्मुला हाम्रो के हो, प्रॉफिट पर्सेंटेज इक्वल्स टू ईरर बाई ट्रू वेट। ध्यान दिनु होला, कन्सेप्ट त्यही हो। यसमा चाहिँ प्रॉफिट पर्सेंट अलरेडी दिइदिएछ, हामीले एक्स फाइन्ड गर्नु छ भन्दाखेरि फल्स वेट। कन्फ्युज नहुनु होला, फेरि भन्नुहुन्छ तपाईँहरू कि यो क्वेसन चाहिँ सेम छैन, तर क्वेसन चाहिँ सेम नै हो, ठिक छ। मात्र यसमा के गर्नु छ, एक्स निकाल्नु छ र बाँकी कुराहरू के दिएछ त्यसमा कन्फ्युज नहुनु होला, ठिक छ। ट्रू वेट माइनस ईरर इन्टु 100%, ठिक छ। अब यहाँ ध्यान होला, प्रॉफिट पर्सेंट हामीले कति दियो अलरेडी 100/23, ठिक छ। ईरर भन्दाखेरि के हुन्छ, ट्रू माइनस फल्स, एक्स माइनस 1 नगर्नु होला, ट्रू माइनस फल्स भन्दाखेरि 1 - x डिभाइड बाई ट्रू वेट अलरेडी कति छ 1 छ, माइनस ईरर कति छ हाम्रो, ईरर भन्दाखेरि माथिवाला 1 - x इन्टु 100%। अब यसलाई म सोल्भ गरिरहेको छु मात्र, यो 100 क्यान्सल भयो, यो भयो 1/23, यो हुन्छ 1 - x। यसले ब्राकेट खोल्नुहुन्छ भन्दाखेरि यो माइनस इन्टु माइनस के हुन्छ प्लस x, यो 1 क्यान्सल, यो x यहाँ आउँछ, x इक्वल्स टू 23 - 23x, यो हुन्छ हाम्रो 24x इक्वल्स टू 23, द्याट इम्प्लाइज x इक्वल्स टू 23 डिभाइड बाई 24। अब चाहिँ म यहाँ क्यालकुलेटर युज गरेर यहाँ 23 डिभाइड बाई 24 कति आयो हाम्रो 0.9583। अब यहाँ ध्यान होला, कतिपय विद्यार्थी कन्फ्युज फेरि भइहाल्छ। यहाँ के छ भन्दाखेरि यो चाहिँ केजीमा आयो, यहाँ ध्यान होला के आयो केजीमा आयो। अब चाहिँ तिनीहरू के भन्छ भन्दाखेरि अप्सनमा चाहिँ ग्राममा दियो। अब चाहिँ हेर्छन् जे मेरो भ्यालु त धेरै कम आएछ र अप्सनमा चाहिँ धेरै ठुलो छ, तर चाहिँ तपाईँ के सुरुमा युज गर्नु पर्थ्यो केजीमा भन्दाखेरि तपाईँको फाइनल पनि एन्सर के आउँछ केजीमा नै आउँछ भन्दाखेरि यसले हामी के गर्छौँ 1000ले मल्टिप्लाई गरिदिन्छ भन्दाखेरि 1000 के भइहाल्छ हाम्रो ग्राम भइहाल्छ भन्दाखेरि 958, ठिक छ, 0.33 ग्राम भन्दाखेरि 958 पॉइंट यो भइहाल्छ हाम्रो सी नम्बर अप्सन। तपाईँ यसरी गर्न सक्नुहुन्छ। ल आजको लागि यति नै। अब चाहिँ भोलि हामी नेक्स्ट च्याप्टर पढ्छौँ। ध्यान होला केही छैन भन्दाखेरि अब जसरी यस्तो पनि जसरी इरर भन्छ फाइन्ड गर्नको लागि प्रॉफिट पर्सेंट दिएको हुन्छ र ट्रू वेट दिएको हुन्छ, कन्फ्युज नहुला, फर्मुला चाहिँ यही नै युज हुन्छ। अब चाहिँ म नेक्स्ट ल आजको लागि प्रॉफिट लसको लागि यति नै। अब चाहिँ डिस्काउन्टको लागि म के गर्छु, डिस्काउन्टको पनि छ चाहिँ हिसाब, तर चाहिँ म ध्यान दिनु होला डिस्काउन्टको कस्तो खालको क्वेसन सोध्छ, म मात्र फर्मुला यहाँ लेखिरहेको छु। डिस्काउन्ट ध्यान दिनु होला, डिस्काउन्टबाट माइनर प्रब्लमहरू सोध्छ। ध्यान दिनु होला, प्रॉफिट लसमा चाहिँ यो सबै मेजर प्रब्लम हो। यसबाहेक केही अब मतलब सोच्छ पनि के सोच्छ भन्दाखेरि इजी सोच्छ। जसरी हेर्नु होला डिस्काउन्ट, जसरी डिस्काउन्ट पर्सेन्ट दिएछ भन्दाखेरि मार्केट प्राइस छ भन्दाखेरि सेलिङ प्राइस कति हुन्छ हामीलाई थाहा छ, एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी हामीलाई थाहा छ। यो सबै कुरा जेनरल हो, 8-9मा हामी पढिसकेको छौँ, ठिक छ। अब चाहिँ म एउटा नेक्स्ट जुन चाहिँ फर्मुला तपाईँहरू नपढ्नु भएको होला त्यो पनि नोट गराइदिरहेछु यहाँ। डिस्काउन्ट पर्सेन्ट पनि तपाईँले पढ्नु भएको होला। डिस्काउन्ट पर्सेन्ट इक्वल्स टू डिस्काउन्ट बाई एमपी इन्टु डिस्काउन्ट बाई
MP इन्टु 100%। ठिक छ, ध्यान होला, म मात्र डिस्काउन्टलाई फर्मुला लेखिदिन्छु, तपाईँ प्रब्लम गर्नु होला। यदि कुनै समस्या आयो भने हाम्रो व्हाट्सएप नम्बर 9866118582 मा तपाईँ आफ्नो प्रब्लम सेन्ड गर्नु होला, हामी सोल्भ गरेर तपाईँ कहाँ सेन्ड गरिदिन्छु। अब यहाँ ध्यान दिनु होला, अब यहाँ ध्यान होला, कतिपय क्वेसनमा के दिएको हुन्छ, एउटा MP प्राइज हुन्छ तर चाहिँ सक्सेसिभ डिस्काउन्ट हुन्छ, जसरी D1%, D2%। अब ध्यान दिनु होला, यो चाहिँ सिम्पलेस्ट फर्मुलाहरू थियो, अब चाहिँ म कम्प्लेक्स फर्मुलाहरू लेख्न गइरहेछु। एउटा MP दिएको हुन्छ र चाहिँ एउटा होइन तीनटा के दिएको हुन्छ डिस्काउन्ट पर्सेन्ट, जस्तै D1%, D2% र फेरि D3%। तब चाहिँ फाइनल SP निकाल्ने तरिका यो हो, ध्यान दिनु होला। SP इक्वल्स टु फाइनल SP निकाल्ने तरिका हाम्रो के हो, MP 1 - D1/100 1 - D2/100 1 - D3/100 र अझै छ भन्दाखेरि डर अझै केही हुनसक्छ। ठिक छ, यसरी तपाईँ युज गर्न सक्नुहुन्छ। अब चाहिँ म नेक्स्ट फर्मुलामा जाऊ। अब यहाँ ध्यान दिनु होला, अब चाहिँ हाई लेभल एउटा अझै प्रब्लम छ, प्रब्लम नभनौँ, यहाँ फर्मुला छ, म यहाँ फर्मुला यहाँ लेख्न गइरहेको छु। जसरी के दिएको हुन्छ क्वेसनमा भन्दाखेरि, जसरी मार्केट प्राइस MP दिएको हुन्छ, बुझ्नु होला अगाडि, या मार्केट प्राइस नदिएर मात्र के दिएको हुन्छ, डिस्काउन्ट दिएको हुन्छ D1% र अर्को फेरि डिस्काउन्ट दिएको हुन्छ D2% र हामीसँग भन्छ कि त्यसले कम्बाइन्ड सिङ्गल डिस्काउन्ट कति हुन्छ त्यो हामीले के गर्नु छ, फाइन्ड गर्नु छ। त्यसले निकाल्ने तरिका के हो भन्दाखेरि ध्यान दिनु होला, कम्बाइन्ड डिस्काउन्ट पर्सेन्ट इक्वल्स टु कम्बाइन्ड डिस्काउन्ट पर्सेन्ट इक्वल्स टु, यसको फर्मुला हुन्छ हाम्रो, जस्तै D1 को मैले माने A र D2 को लागि मैले माने B। ठिक छ, यसको फर्मुला हुन्छ A + B, ठिक छ, माइनस AB/100। यो हाम्रो यो नोट गर्नुलाई यो धेरै इम्पोर्टेन्ट फर्मुला हो। ठिक छ, ध्यान होला, यो फर्मुला र यो फर्मुलाबाट तपाईँहरूले सोध्छ, सिम्पल सोध्छ, या MP दिएको हुन्छ, डिस्काउन्ट सक्सेसिभ डिस्काउन्ट पर्सेन्ट दिएको हुन्छ र फाइनली तपाईँ यो क्यालकुलेट गर्नुहुन्छ। र चाहिँ अर्को के दिएको हुन्छ, दुईवटा कुनै डिस्काउन्ट दिएको हुन्छ र चाहिँ भन्छ कम्बाइन्ड डिस्काउन्ट पर्सेन्ट निकाल्नु भन्दाखेरि A + B - AB। जसरी इक्जाम्पल मैले लिन चाहिरहेको छु, जसरी डिस्काउन्ट पहिला डिस्काउन्ट दियो 10% र फेरि पछि गएर डिस्काउन्ट दियो 20% भन्दाखेरि कम्बाइन्ड डिस्काउन्ट D कम्बाइन्ड इक्वल्स टु कति हुन्छ, 10 + 20 माइनस 10 × 20 डिभाइड बाई 100, यो क्यान्सल भन्दाखेरि कति हुन्छ, 30 - 22 इक्वल्स टु 28 भन्दाखेरि यो कम्बाइन्ड भन्दाखेरि सिङ्गल डिस्काउन्ट पर्सेन्ट कति भयो, 28%। यसरी नै सोध्छ, यसबाहेक केही सोध्दैन। ल आजको लागि यति नै। तपाईँहरू यो मैले पढाएको जुन चाहिँ लेक्चर प्रॉफिट लस छ भन्दाखेरि तपाईँ प्र्याक्टिस गर्नु होला, भन्दाखेरि यही नै युजिङ ट्रिकबाट केही सोध्छ होला। ठिक छ, यदि तपाईँ बिर्स्नुभयो भन्दाखेरि यसको लागि मैले बताइदिएँ, यदि ट्रिक तपाईँ बिर्स्नुभयो भन्दाखेरि के कसरी गर्नुहुन्छ, जसरी कस्ट प्राइस अफ एक्स आर्टिकल्स इक्वल्स सेलिङ प्राइस अफ वाइ आर्टिकल, के यसको भ्यारिएबल मान्नुहुन्छ लेट, र एउटा आर्टिकलको CP र एउटा आर्टिकलको SP निकालेर प्रॉफिट पर्सेन्ट या सेलिङ प्राइस प्रॉफिट पर्सेन्ट या लस पर्सेन्ट फाइन्ड गर्न सक्नुहुन्छ। र यसको रिलेटेड चाहिँ प्रब्लम इजी हुन्छ, केही हुँदैन। र यसको रिलेटेड मैले बताइदिएँ भन्दाखेरि पर्चेजमा पनि हुन्छ र भन्दाखेरि सेलिङमा पनि दुवै कन्सेप्ट युज गर्न सकिन्छ। तर चाहिँ ध्यान दिने कुरो, लस पर्सेन्टेज र प्रॉफिट पर्सेन्ट के हुनु पऱ्यो इक्वल, जसरी यहाँ X% प्रॉफिट भएछ भनेदेखि सेम पर्सेन्ट के हुनु पऱ्यो, घाटा हुनु पऱ्यो, नत्र भने चाहिँ डिफ्रेन्ट हुन्छ भनेदेखि तपाईँ यहाँ युज गर्न सक्नुहुन्छ। ध्यान दिनु होला, यहाँ इफ लस पर्सेन्ट, ठिक छ, नट इक्वल्स टु प्रॉफिट पर्सेन्ट, यहाँ ध्यान होला, म एमाउन्टको यहाँ कुरा गरिएको छैन, पर्सेन्टको कुरा गरिएको छु भन्दाखेरि लस पर्सेन्ट कति छ यहाँ X%, प्रॉफिट पर्सेन्ट कति छ हामीसँग X% भन्दा दुवै इक्वल हुन्छ तब युज गर्नु होला। यदि यो छैन भन्दाखेरि नो, भन्दाखेरि नो युज। कुन टिप हाम्रो 5 ठिक छ, 4 नम्बर हो। त अब ध्यान दिनु कुरो यो कम्पिटिसनमा तपाईँलाई यो यसै बाहेक केही सोध्दैन एक्स्ट्रा। यो चाहिँ बोर्ड लेभलमा यस्तो सोध्छ, जस्तो यहाँ 10% दिइदिन्छ, यहाँ 20%, त्यो बोर्ड लेभल क्वेसन हो हाम्रो। अब चाहिँ ल आजको लागि यति नै, धन्यवाद। अब चाहिँ जानुभन्दा पहिला म चाहिँ केही एउटा कुरा भन्न चाहन्छु। हाम्रो चाहिँ अहिले पढाइको जुन चाहिँ प्रॉफिट लस छ हाम्रो चाहिँ फेसबुकमा एउटा पेज छ RP लर्निङ, त्यसमा चाहिँ कुनै प्रब्लम छ भनेदेखि हाम्रो रिलेटेड लेक्चर त्यसमा चाहिँ PDF गरेर डाउनलोड या सेयर गर्न सक्नुहुन्छ। र RP लर्निङमा चाहिँ ध्यान दिनु, अहिले चाहिँ स्टडी इन्डियाको तयारी गरिरहेको छ हामी 22 गतेसम्म मात्र, 22 तारिकसम्म मात्र, गते होइन 22 तारिकसम्म। र त्यसपछि चाहिँ हाम्रो कन्टिन्यू हुन्छ क्लास 9
क्लास 9 र 10 र प्लस क्लास 12 को पनि ध्यान दिनु होला। क्लास 12 को इक्जाम हुन्छ तर चाहिँ अलि लेटले हुन्छ, तर चाहिँ हुन्छ किनभने क्लास 12 को चाहिँ कुनै आधारमा रिजल्ट बनाउनु गाह्रो हुन्छ, किनभने फरेन स्टुडेन्टहरू क्लास 12 डिग्री लिएर फरेन जान्छ पढ्नको लागि। त्यसैले किनभने क्लास 11 त भन्दाखेरि इन्टरनल इक्जाम हो, त्यसमा केही फरक पर्दैन। र क्लास 9 को चाहिँ हामीले तपाईँलाई थाहा होला हाम्रो च्यानलमा चाहिँ युट्युब च्यानल हो आरपी लर्निङ, ठिक छ। फेसबुक पनि यसको चाहिँ पेज छ। युट्युबमा गएर तपाईँ सब्सक्राइब गर्नुहुन्छ भन्दाखेरि क्लास 9 र 10 या क्लास 12 को या कुनै लेटेस्ट भिडियो छ तपाईँ कहाँ जान्छ। र क्लास 9 र 10 को तपाईँको थाहा छ सी म्याथ, अप्सनल म्याथ र चाहिँ साइन्स हुन्छ, ठिक छ। र क्लास 12 को चाहिँ हामी अहिले चाहिँ म्याथ पढाउँछौँ, बेसिक म्याथ र चाहिँ प्लस हाम्रो फिजिक्स चल्छ। र यदि तपाईँले कुनै टपिकमा प्रब्लम छ भन्दाखेरि पर्सनली यो नम्बरमा सेन्ड गर्न सक्नुहुन्छ 9866118582 मा। हामी छिटोभन्दा छिटो तपाईँको प्रब्लम सोल्भ गरेर हामी तपाईँ कहाँ सेन्ड गरिदिन्छौँ। ल आजको लागि यति नै, धन्यवाद।